Sangye chedan soke chanam la chancho bardo dani soje dagi jinso gibe dola penjira sangye duporo sho sangye chedan soke chanam la chancho bardo dani kyapso chen dagi jinso gibe sonam penjira sangye duporo isho sangye chedan soke chanam la chancho bardo dani kyapso dagi jinso gibe sonam gyen dola penjira sangye duporo isho simjen tamje dewa dan dewi gyudan denporo gyuru anje dunga da dunga la gi gyudan talawar gyuru anje dunga la mebe dewa dan midawara gyuru je ngeri chadan danda we tangyamul nepa gyuru je apanden tsawe lama rimbo che dagi shiv peme den shu la kaden shenpe gongnen je son kusan toge ngoydo sando sora sashi peche jushen meto tamarira lenshi nide gyamba di sangye shindo minde bulwa dokuna namda shindo Chopara Isho Guru Buddha Bodhisattva Saparivar Ratna Mandala Puja Mega Samundra Sparana Samaye Ahwa Sanjanam Ke Sambat Loye Cheta Cheta Avar Chechon Toma Tepai Cheke Korolo Korondu So सम्पूर्ण प्राणीहरूको हितार्थ कल्याण था सम्मास सम्बुद्धिज्ञान प्राप्त गर्ने मनसायको साथमा मानव चोलामा भइपरि आएको यस विषम परिस्थिति महामारी रोगबाट शीघ्र स्वास्थ्य लाभ भएर अन्ततगतो बुद्धिज्ञान प्राप्त गर्न सकोस् भन्ने मनसायले सद्धम्म त्यसमा सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। आज सगदावाको अमावस्या औँसीको दिन तीनटा महत्त्वपूर्ण संयोग जुरेको दिन पर्दछ। आजै सूर्य ग्रहण पनि लागेको सगदावा पनि परेको र अनि औँसीको दिन पनि परेको दावाको अन्तिम दिन मानिन्छ। यस महत्त्वपूर्ण दिनमा आज सूर्य ग्रहण लागेको छ। बुद्ध धर्मले सूर्य ग्रहण चन्द्र ग्रहणलाई कुन रूपमा हेर्छ कसरी लिन्छ भन्ने पनि बुझ्न नितान्त जरुरी छ। यसमा पौराणिक कथाहरूमा विभिन्न कुराहरू उल्लेख गरेको पाइन्छ। यता भगवानको मार्गमा चाहिँ जस्तो अहिले हामीले अनुवाद गरेको तोमाङभित्र सूर्य सूत्र चन्द्र सूत्र भन्ने छ। तपाईले त्यो पाठ गर्न सक्नुहुन्छ। जब ग्रहण लाग्छ ग्रहण लागेको बेलामा तपाईसँग नेपाली धोमाङ नेपाली भाषामा अनुदित भएको धोमाङ छ भने मलाई त्यसको पेज नम्बर त त्यति याद भएन तर तपाईले विशेष सूचीमा गएर हेर्न सक्नुहुन्छ। चन्द्र सूत्र सूर्य सूत्र भन्ने छ त्यसलाई पाठ गर्न सक्नुहुन्छ। त्यो थोरै मात्र छ धेरै छैन। त्यो भित्र चाहिँ के लेखिएको छ भन्दाखेरि चाहिँ चन्द्र सूर्यलाई राहुले चाहिँ राहु भन्ने एउटा चाहिँ असुरको राजा हो। असुरको राजा मेन राजाहरू 4 जना हुन्छन् हैन। बेम राहु लगायत 4 जना हुन्छन्। त्यसपछि राहुले चाहिँ चन्द्र र सूर्यलाई चाहिँ आक्रमण गर्छ र त्यो आक्रमणबाट बच्नको लागि चन्द्र सूर्य चाहिँ अनि भगवानको शरणमा आउँछन्। भगवानको त शाक्यमुनिको शरणमा आएपछि अनि भगवान शाक्यमुनिले राहुलाई चाहिँ आज्ञा हुन्छ। राहु चन्द्र सूर्य चाहिँ भगवानको शरणमा आइसकेका छन्
त्यसैले तिमीले चन्द्र सूर्यलाई चाहिँ छोडिदेऊ। यदि तिमीले छोडेनौ भने तिम्रो शिरको 7 टुक्रा भएर जानेछ भनेर भगवानले आज्ञा हुन्छ र अनि राहुले चन्द्र सूर्यलाई छोडिदिन्छ। त्यस्तो कुराहरू चाहिँ छन् भगवानको सूत्रमा, चन्द्र सूत्र, सूर्य सूत्र भनेमा यो उल्लेख छन्। त्यसपछि अब हाम्रो यो लाइनमा चाहिँ के छ भन्दाखेरि ग्रहण, चन्द्र ग्रहण, सूर्य ग्रहण लागेको बेलामा सक्दो साधना अभ्यास गर्नु रे। हामीले दैनिक गर्ने साधना अभ्यासलाई नै दोब्बर तेब्बर गरेर गर्नु रे। किन भन्दाखेरि चन्द्र ग्रहण, सूर्य ग्रहण हुँदाखेरि चाहिँ धेरै प्राणीहरूको चाहिँ हैन ज्यान जाने सम्भावना रहन्छ रे। घामको ज्योतिबाट चाहिँ जीवित रहने प्राणीहरू कति छन्? जुनको ज्योतिबाट पनि जीवित रहने प्राणीहरू कति छन्? ती प्राणीहरू चाहिँ यो ग्रहण लाग्दाखेरि आफ्नो ज्यानबाट हात धुनुपर्ने छ अरे। त्यसैले यति बेला चाहिँ चन्द्र सूर्य ग्रहण हुँदाखेरि चाहिँ अनि हामीले कुनै पनि साधना अभ्यासलाई जोड गरेर गऱ्यौँ भनेदेखि त्यसमध्ये पनि आज औँसी पनि पर्यो, त्यो सागाधावको अन्तिम दिन पनि पर्यो र सूर्य ग्रहण पनि परेकोले आजको दिनमा हामीले केही नसके तापनि कमसे कम आज बिहानदेखि लिएर भरे 5-6 बजेसम्म मनको सन्तुष्टतालाई भड्किन नदिइकन मन सन्तुष्टसँग कायम राख्न सक्यो भने त्यो पनि ठुलो कुरा हो। भन्नु खोजेको के त भन्दाखेरि आज दिनभरि नरिसाइकन, कसैप्रति घृणा भाव नगरिकन, असन्तुष्ट नभइकन मन खुसीका साथ, सन्तुष्टका साथ रहन सक्यो भनेदेखि त्यो पनि ठुलो कुरा हो। प्लस त्यसपछि अनि आफूले गर्ने के साधनाहरू, तपाईँले के जपहरू गर्न सक्नुहुन्छ, ध्यान अपनाउन सक्नुहुन्छ, कसैलाई अब दुखी पुण्य गर्न सक्नुहुन्छ, देखि लिएर एउटा पुण्य कमाउने बाटोहरू तपाईँले अपनाउन सक्नुहुन्छ। तर केही पाठै गर्ने हो भने चाहिँ यो दोमाङभित्र छ, जुन नेपाली भाषामा अनुवाद भइसकेको छ। चन्द्र सूत्र, सूर्य सूत्र भनी छ। पेज नम्बर मलाई त्यति थाहा भएन, तर तपाईँले दोमाङको विषय सूचीमा गएर हेर्नुभयो भने यो पाइन्छ। त्यसलाई तपाईँले दोहोऱ्याइदिएका 2-3 पटकसम्म पाठ गर्न सक्नुहुन्छ। त्यसले पनि अनि तपाईँलाई राम्रो गर्छ। र आज यस पवित्र दिनमा हामीले जीवनलाई पनि पवित्रताका साथ बिताउनु पर्ने भएकोले अनि हामीले महायान सूत्र अलङ्कारको अध्ययन, अध्यापन र साधना गर्ने तरिकाहरू बारे पनि हामी सिक्दै आइरहेका छौँ। र साधना गर्ने तरिकामा महायान सूत्र अलङ्कारमा बोधिसत्वले चाहिँ सबभन्दा पहिला आफू सक्षम हुने काम गर्नेछ अनि अरूलाई सक्षम बनाउने काम गर्नेछ। सबभन्दा पहिला आफू सक्षम हुनुको लागि चाहिँ 6 पारमी रे 6 पारमिता रे। दान पारमिता, शील पारमिता, क्षान्ति पारमिता, वीर्य पारमिता, ध्यान पारमिता र अनि प्रज्ञा पारमिता। फर्चिन ठुक यी 6 पारमिताको साधनाबाट नै बोधिसत्व आफू सक्षम बन्छ अनि अरू सक्षम पनि अर्को अभ्यासबाट ऊ हुन्छ। अरूलाई मद्दत दिने पनि अर्को 4वटा कुराहरू छन् हैन। दुवै मोपुसी चत्वारी वस्तु सङ्ग्रहने, अरूले हित गर्ने 4वटा कुराहरू छन्। त्यसबाट उसले अरूलाई पनि सक्षम बनाउँछ। यस प्रकारले अहिले हामी दानशील शान्ति 3टा पारमिताको बारेमा कुरा गरिसक्यौँ र 4थो पारमिता वीर्य पारमिताको हामी अन्तिममा आएका छौँ।
वीर्य पारमितालाई साधक साधिकाले कसरी अपनाउने? वीर्य भनेको त्यो उत्साह हुनु रे। केमा? सत्कर्म गर्नुमा। सत्कर्म रे। सत्कर्म भनेको कुशल कर्म, पुण्य कर्म हैन, यसलाई सत्कर्म भनिन्छ। हुन त हामीले बत्ती बालेको, ढोक गरेको, मण्डल चराएको, माला जपेको, स्तूपहरू घुमेर परिक्रमा गरेको, दान दिएको, यिनीहरूले पनि हामीले धर्म गरेको भन्छौँ। तर वास्तवमा यिनीहरू धर्म होइन, वास्तविक धर्म चाहिँ होइन। यिनीहरू चाहिँ सत्कर्म हुन्। यिनीहरूलाई पनि कहिलेकाहीँ धर्म भन्ने नाम त दिइन्छ, तर वास्तवमा यिनीहरू धर्म होइन, यिनीहरू सत्कर्म हुन्। धर्म चाहिँ यी कुराहरू भने अलिक माथिल्लो स्तरको हुन्छ, अलिक माथिल्लो स्तरको हुन्छ। त्यसकारण अनि सत्कर्म गर्यो भने अनि त्यो खुड्किलोमा टिकेर हामी धम्ममा पुग्न सकिन्छ, सद्धम्ममा पुग्न सकिन्छ। सद्धर्म भनेको चाहिँ सम्यक मार्ग हो हैन। त्यसैले चाहिँ सद्धर्मले चाहिँ तपाईँको मनको मैललाई सिद्ध गर्ने काम गर्छ। सत्कर्मले चाहिँ मैल पखाल्ने कामको लागि चाहिँ मद्दत दिने हुन्छ। त्यसैले हामीले बत्ती बालेको, ढोक गरेको, पूजाआजा गरेको, यिनीहरूलाई वास्तवमा होइन। यो चाहिँ धर्ममा पुग्ने एउटा खुड्किलो हो, जसलाई के भनिन्छ त? सत्कर्म रे। र गरेको कर्म त्यो सत् हो कि होइन त्यो फेरि आफ्नो सोचाइमा भर पर्छ, हाम्रो मोटिभेसनमा भर पर्छ। कस्तो आशय लिएर हामी गर्दैछौँ? आशय चाहिँ ठुलो कुरा रहेछ। भोलि गएर बुद्ध हुने हो कि होइन, अहिले गरेको आशयमा भर पर्छ। एउटा बत्ती बालोस्, चाहे भगवान बुद्धमा एक थुङ्गा फुलै चढाओस्, चाहे स्वयम्भू जस्तो स्तूप एकपल्ट परिक्रमा नै गरोस्, उसको आशय ठुलो छ, उसमा बोधिचित्त छ, ऊ समाजसम्म बुद्धत्वको भूमि त्यो बिन्दुमा पुग्न चाहन्छ भने थोरै कर्मले पनि त्यो काम गरिरहेको हुन्छ। तर आशय कमजोर छ भने धेरै कर्म गरे तापनि फेरि समाजसम्म बुद्ध हुन चाहिँ सक्दैन। त्यसैले आशयको चाहिँ धेरै ठुलो कुरा रहेछ। र आज हामी उत्साह भएर सत्कर्म, उत्साहका साथ, तत्परताका साथ, उत्साह र तत्परताका साथ कुशल कर्म गर्नमा लागि पर्नु रे। त्यसलाई भन्छ वीर्य। अब त्यो वीर्य पारमिताको अभ्यास कसरी गरिन्छ बारेमा, अब बोधिसत्वले गर्ने काम चाहिँ एउटै छ, धेरै काम गर्नु पर्दैन। आर्य अवलोकितेश्वर भन्ने एकजना बोधिसत्व हुनुहुन्छ, उहाँले भगवान कहाँ गएर भन्नुभएको छ, भो भगवान, भो भने हे भगवान। बोधिसत्वले धेरै काम गर्नु पर्दैन, एउटै कुरा गर्यो भने सारा बुद्धको सद्गुणहरू उसको हातमा आइजान्छ। क्या अरे त्यो के हो भन्दाखेरि महाकरुणाको अभ्यास। महाकरुणाको अभ्यास मात्रै गर्यो भने सारा बुद्धको ज्ञानहरू आफ्नो हातमा आउँछ अरे। त्यस्तै अब यहाँ मायन सूत्र अलङ्कारले पनि बोधिसत्वले गर्ने काम चाहिँ एउटै हो, त्यो के हो? अरूको हित गर्नु रे। चिया खाए पनि अरूको हितको लागि खानु, खाना खाए पनि अरूको हितको लागि खानु, कुरा बोले पनि अरूको हितको लागि बोल्नु, सास फेरे पनि अरूको हितको लागि नै फेर्नु, फोकटमा सास नफेर्नु रे। अरूको हितको लागि म सास फेर्दैछु भने त्यसो अरूको हित चाहिँ हरदम हुनु पर्यो। फेरि अरूको हित भनेर जबिरहनु पर्दैन, त्यसरी जबिरहनु पर्दैन। बिहानै उठेर आज दिनभरि चाहिँ म चाहिँ अरूको हितको लागि नै जीवित रहन्छु भनेर चाहिँ एकदमै अठोट प्रण लिइसकेपछि बिचबिचमा फेरि म अरूको हित भन्नु पर्दैन, त्यो आफसे आफ जान्छ। जस्तो तपाईँ अब कलङ्कीबाट म स्वयम्भू जाँदैछु भनेर तपाईँ स्वयम्भू हिँड्नुभयो भने त्यो सुरु म स्वयम्भू जान्छु भनेर आँटेको 8 जुन छ त्यसको शक्तिले अनि तपाईँको पाइला स्वयम्भूतिरै लम्किन्छ। त्यो बिचमा म स्वयम्भू जान्छु भन्दिनु पर्दैन, सोचिरहनु पनि पर्दैन। जुन तपाईँले म स्वयम्भू जान्छु भनेर तोकेरै पाइला चाल्नुभयो, त्यही पाइला चालेको अवस्थाको सोच जुन छ, आशय जुन छ,
त्यही आशयको बलले तपाईँको पाइला स्वयम्तर्फै लम्किरहेको हुन्छ। त्यस्तै हामी बिहानै उठेर हाम्रो आशयमा यस्तो आउनु पर्यो कि आज दिनभरि, जस्तो आज सगादावको अन्तिम दिन, औँसीको दिन, सूर्यग्रहण भएको दिन, आज बिहानदेखि भरेसम्मको लागि मेरो मन सन्तुष्टतामा कायम राख्नेछु। मेरो मन असन्तुष्ट हुने छैन। चाहे जस्तोसुकै परिस्थिति बिहोर्न किन नपरोस्, अरूको गाली नै खाने किन नपरोस्, अरूको पिटाइ खाने किन नपरोस्, अरूले निन्दा नै किन नगरोस्, तर मेरो मन असन्तुष्ट हुने छैन। एक छैन, दुई छैन, तीन छैन। म कुनै पनि हालतमा सन्तुष्टतामा म आज बस्न सफल हुन्छु भनेर दृढ प्रतिज्ञा बाचा बिहान गरिसकेपछि अनि तपाईँको मन चाहिँ सजिलो हुन्छ। त्यस्तै अब यहाँ पनि बोधिसत्वहरूले चाहिँ गर्ने काम एउटा हो, त्यो अरूको हित गर्ने। सिद्धि गरे पनि भयो हैन, सिद्धि अरूको हित गर्न सके झन् उत्तम भइहाल्यो। सिद्धि अरूको हित गर्न नसके तापनि अतिरिक्त रूपमा भनौँ कि त्यसलाई अतिरिक्त पनि नभनौँ, एउटा मानसिक रूपमा हैन, शरीर र वचनले सिद्धि अरूको हित दिन नसके तापनि मानसिक रूपमा भए पनि अरूको हितमा लाग्नुपर्छ। बोधिसत्वले गर्ने काम एउटा मात्रै हो, त्यो हो अरूको हित गर्ने, अरूलाई मद्दत दिने, अरूलाई सुरक्षा दिने, अरूलाई सही बाटो देखाउने। बोधिसत्वको काम त त्यो मात्रै रहेछ। त्यसको बाधा के हो त? जब मेरो मलाई खोइ त, मेरो भाग खोइ त पनि आएपछि त्यो गयो, फेरि त्यो सकियो। त्यसैले म मेरो पनि स्वार्थ भावलाई टोटली त्यागेर मात्र अरूको हितको लागि भनेर समर्पित भएर लाग्न सक्यो भने त्यो ठुलो कुरो रहेछ। अनि त्यस प्रकारले सिद्धि अरूको हित गरिन्छ। तपाईँले सिद्धि अरूलाई धम्म देशना गर्न सक्नुहुन्छ। तपाईँसँग धर्म ज्ञान राम्रो छ, भगवानको शुद्ध शुद्ध परम्पराबाट, कल्याण मित्र गुरुहरूबाट सुन्दै आएको त्यस्तो होइन, त्यसमा तपाईँ धम्म देशना गर्न सक्षम हुनुहुन्छ। सक्षम छ भने अरूलाई पनि करुणा गरेर अरूको हितको लागि तपाईँले धम्म देशना दिन सक्नुहुन्छ। यो पनि अरूको हितै गरेको मानिन्छ हैन। अथवा दुखी असहायहरूलाई केही दान पुण्य गर्ने हिसाबले तपाईँलाई हैन, दुखी असहाय बिरामीहरूलाई औषधि दान, दुखीहरूलाई चाहिँ हैन, अब घाँस बाँस कपासको दान के सकिन्छ त्यो दिएको पनि सिद्धि अरूको हित गरेको भयो हैन। अनि मानसिक तौरबाट अरूको हित चाहिँ त्यसरी दान दिएको, त्यसरी धम्म देशना गरेको पुण्य जुन भयो नि, त्यो पुण्य पनि अरूको हितको लागि नि परिणामन गरेर समर्पित गरिदिनु रे। त्यहाँबाट आएको पुण्य धरीलाई पनि मेरो भन्ने तर्फ नराखेर टोटली समर्पित अरूको हितको लागि त्यो पुण्यलाई परिणामन गरिदिनु रे। त्यसकारण हामीले जुनै पनि पुण्य गरिसकेपछि परिणामन गर्नै पर्छ। चाहे एउटा दियो बत्ती बाले तापनि, एकपल्ट छासलो भनेर ढोक गरे तापनि हैन, यसो परिक्रमा गरे तापनि, कसैलाई राम्रो सहयोग दिए तापनि, समाजसेवा गरे तापनि त्यहाँबाट आएको पुण्य चाहिँ तुरुन्तै अरूको हितको लागि समाज सम्बुद्धता प्राप्त गर्न सकोस् भनेर चाहिँ परिणामना मोवा गरिदिहाल्नुपर्छ। त्यसरी गर्यो भने त्यसपछि आएको रिसले त्यो पुण्यलाई धक्का लाग्न सक्दैन, त्यो पुण्यलाई नष्ट पार्न सक्दैन। परिणामना गरिसकेको पुण्य चाहिँ पछि आएको रिसले त्यसलाई हानि पुर्याउन सक्दैन अरे। त्यसै हरदम परिणामना गरिरहनु पर्ने कारण चाहिँ त्यो रहेछ, मोवा गरिरहनु पर्ने कारण चाहिँ त्यो रहेछ। त्यस प्रकारले अब तपाईँले यस्ता साधनाहरू गर्नलाई तपाईँले अलिअलि पढ्न आउँछ भनेदेखि
अब तपाईले बुद्धिचर्या अवतार तपाईले त्यो पढेर तालिम लिन सक्नुहुन्छ। मुनिमत प्रकाश जस्ता महत्त्वपूर्ण ग्रन्थहरू पढेर तालिम लिन सक्नुहुन्छ। कसरी अरूको हित गरेर हामी हाम्रो जीवन सुखी हुनु नै अरूको हित गरेर हो। जब आफ्नो हितको कुरा आउँछ त्यहाँ दुःख पैदा हुन्छ, त्यहाँ समस्या आउँछ। त्यसकारण अरूको हितमा जीवनलाई जिउन सिक्नु त्यो सुखी जीवन हो। किनकि त्यहाँ पुण्य प्राप्त भइरहेछ, सुख दिन त पुण्यले हो नि त। त्यस प्रकारले हामीले चाहिँ अरूको हितको लागि नै हरदम हर पल हर क्षण तत्परताका साथ लागिरहेको हुनुपर्छ, हैन? मानसिक तौरबाट अरूको हित भनेको चाहिँ हामीले आर्जन गरेको पुण्यहरू, हामीले कमाएको पुण्यहरू पनि मानसिक तौरबाट अरूको हितको लागि सम्यक बुद्ध भूमिमा नै रे त्यसलाई परिणामना गरिदिनु, डेडिकेसन परिणामना गरिदिनु रे। त्यसो गर्यो भने पनि फेरि प्राणीहरूकै हितको लागि हो थियो फेरि। किनभने बुद्ध पनि अरूको हितको लागि नै बुद्ध हुन खोजिरहेकोले त बुद्ध भूमिमा परिणामना गरेपछि अरूको हित नै भइ नै रहेको हुन्छ त्यसमा, हैन? अनि धम्म देशना गर्दाखेरि चाहिँ तीनटा कुराको ख्याल राख्नुपर्छ। जब हामीले अरूलाई धम्म देशना ज्ञान सुनाउँछौँ तीनटा कुराको ख्याल राख्नुपर्छ। भगवानको मार्गमा है, म अरू कुरा मलाई त्यस्तो हामी नजाउँ। भगवान शाक्यमुनिको मार्गमा चाहिँ तीनटा कुरालाई ध्यान दिनुपर्छ। एउटा स्वयं भगवानले बताएको सूत्रहरू हुन्छन्, त्यो सूत्रको केही कुराहरूमा आफूले ध्यान दिनु जरुरी छ। त्यो सूत्रलाई हामी जस्तो व्यक्तिहरूले सजिलैसँग बुझ्नलाई शास्त्रहरू रचना गरिएको हुन्छ। जस्तो यो महायान सूत्र अलङ्कार शास्त्र हो, यसको कुरामा बुझ्नु पर्यो। अनि सूत्र र शास्त्रको कुराहरूलाई आफ्नो जीवनमा प्रयोग गर्नलाई उपदेश हुन्छ। फेरि उपदेशको कुराहरू पनि हामीले बुझ्नु पर्यो, हैन? जस्तो अब सूत्र रे प्रज्ञापारमिता सूत्र भयो, अवतंसक सूत्र भयो, सधर्म पुण्डरीक सूत्र भयो, हैन? देखि लिएर थुप्रै बोधिसत्वको सूत्र पिटकहरू छन्। ती सूत्रहरू चाहिँ भगवानका वचन हुन्, भगवानले बताएका भगवानका वचन हुन्, हैन? अनि अब ती सूत्रहरूलाई सामान्य व्यक्तिहरूले, साधारण व्यक्तिहरूले सजिलैसँग बुझ्नको लागि अनि शास्त्रको महत्त्व हुन्छ। जस्तो अभिसम यो अहिले हामीले पढेको के अरे महायान सूत्र अलङ्कार शास्त्र भयो, बुद्धिचर्या अवतारहरू भयो। यी शास्त्रहरू चाहिँ बौद्ध विश्वविद्यालयहरूमा अहिले पनि अध्ययन र अध्यापन गर्ने चाहिँ शास्त्र हो। सूत्र चाहिँ पाठहरू गरिन्छ, अब पढिन्छ, हैन? त सूत्रलाई नै सिधै अगाडि लिएर आएर पाठ्य पुस्तक बनाएर चाहिँ पढाउने चलन अलिक कमै छ होला। यता कता एक दुईवटा सूत्रहरू त्यो होलान् त्यसरी पढाउने, तर अधिकांश सूत्र भन्दा पनि अनि बौद्ध उच्च शिक्षालयहरूमा शास्त्रलाई नै पाठ्य पुस्तक बनाएर चाहिँ अध्ययन र अध्यापन गराइन्छ। के हो शास्त्र? सूत्र भनेको भगवानको वचन, त्यसमा सूत्र पिटक छन्, विनय पिटक छन्, अभिधम्म पिटकहरू छन्। कतिपय संस्कृत भाषामा छ, कतिपय पाली भाषामा छ, कतिपय अपभ्रंश भाषामा होला, कतिपय अनि अर्को के अरे पिशाची भाषामा पनि थियो होला, कतिपय त लोप पनि भएर गइसक्यो। अहिले बाँकी रहेको भगवानको वचन चाहिँ अधिकांश पाली भाषा र संस्कृत भाषामा चाहिँ जीवित छन्। त्यसलाई भनिन्छ बुद्धका वचन। त्यसलाई शास्त्र भनिँदैन, त्यसलाई बुद्ध वचन भनिन्छ। शास्त्र भनेको के त भने, शास्त्र भनेको चाहिँ शास तर अरे, शासक तर तपाईको तन मन वचन विशेष गरेर मनलाई चाहिँ रूपान्तरित गर्नेलाई शास। तर भनेपछि
क्योप्पा, तर भने क्योप्पा भनेपछि सुरक्षित गर्ने, मनलाई रूपान्तरित गरेर सुरक्षित गर्ने भएको रे शास्त्र, तर शास्त्र भयो। यो शास्त्रको पहिचान के त? यसको लक्षण के त? भगवान परिनिर्वाण भइसकेपछि, भगवानको वचनहरू सामान्य जनमानसले सजिलैसँग बुझ्नको लागि रचेका ग्रन्थहरूलाई शास्त्र भन्छन्। शास्त्र उपदेश भनेको चाहिँ त्यो सूत्रमा बताएको शास्त्रले अर्थ्यायो, शास्त्रमा बताएको अभ्यासमा उतार्नको लागि उपदेशको आवश्यक पर्छ, हैन? त्यसमा उपदेशभित्र चाहिँ कतिपय त अहिले लिखित रूपमा पनि पाइन्छ, कतिपय उपदेशहरू कानमा सुनेर आएको पनि हुन्छ, हैन? श्रुतिबाट आएको पनि हुनसक्छ उपदेशहरू। तिनीहरू चाहिँ उपदेश भए। जस्तो मुनिमत प्रकाशहरू भए, यिनीहरू उपदेशमा राखिन्छ, हैन? 4 आसक्ति मुक्त मतिशोधन धर्म उपदेशमा राखिन्छ, अष्टश्लोकी मतिशोधन उपदेशमा राखिन्छ, सप्तश्लोकी मतिशोधनहरू सबै उपदेशमा राखिन्छ। यी लगायत थुप्रै ग्रन्थहरू छन् जस्तो उपदेशमा राखिन्छ। त्यसकारण सूत्र, शास्त्र, उपदेश हामी साँच्चीकै भगवानको मार्गमा लागेर सम्यक मार्गमा अभ्यास गर्ने हो भने यी 3टा कुराको अति महत्त्व, सूत्र, शास्त्र, उपदेश। अब बौद्ध विश्वविद्यालयहरूमा, बौद्ध स्कुलहरूमा सिधै भगवानको चाहिँ वचनलाई नै, सूत्रहरूलाई नै पाठ्यपुस्तक नबनाएर शास्त्रलाई पाठ्यपुस्तक बनाउनुको कारण के त रे? किनकि हामी जस्तो सामान्य जनमानसले भगवानले बताउनु भएको सूत्रहरू, अब भगवानले सूत्र त्यति बेला कसलाई बताएको हो, कस्तो परिस्थितिमा बताउनु भएको हो, कस्तो व्यक्तिलाई ख्याल राखेर यो चाहिँ उहाँले चाहिँ ज्ञान दिनुभएको, यो त हामीलाई थाहा हुँदैन। कतिपय सूत्रहरूमा अनि बुझाइमा तलमाथि पनि पर्न सक्छ हाम्रो। त्यसकारण ती सूत्रहरू अत्यन्तै गम्भीर छन्, विस्तृत विशाल छन् र हामी जस्तो कमजोर मानसिक भएको व्यक्तिले सिधै सूत्रमा चाहिँ प्रवेश गरेर अध्ययन गर्न चाहिँ गाह्रो छ। अनि के त, अनि कसरी अध्ययन गर्ने भन्दाखेरि, अनि महासिद्ध एकजना विद्वानले भन्नुभएको छ, भगवान बुद्धको वचन अति गम्भीर छ, एकदम गहिराई छ, अति विस्तृत, उदार, विशाल छ। सामान्य जनमानसको सोच विचारले पच्न नसक्ने खालको पनि हुनसक्छ। अनि के त, अनि त्यो बुझ्ने उपाय छैन भने उपाय छ। स्वयं भगवानले भविष्यवाणी गरेको व्यक्ति वा अन्य कुनै माध्यमबाट सिद्धि प्राप्त गरेको व्यक्तिहरूबाट भगवानको वचन सामान्य व्यक्तिहरूले पनि बुझ्न सक्छ रे। कसरी? किनकि ती व्यक्तिहरूले शास्त्र लेखेका हुन्छन् रे। त्यो शास्त्रको अध्ययनबाट नै अनि भगवानको वचनहरू अनि हामी जस्तो साधारण सिकारु व्यक्तिहरूले पनि बुझ्न सजिलैसँग बुझ्न सकिन्छ अरे। अनि त्यसो हो भने अनि भगवानको वचनहरू सिधै हेरेर बुझ्न कहिलेबाट सकिन्छ त? अहिले त हामीले नसकिँदो रहेछ। अहिले त हामीले शास्त्रको अध्ययनको मद्दतबाट मात्रै भगवानको वचनको अर्थ बुझ्न सकिँदो रहेछ भने शास्त्रको आधार नलिकनै सिधै भगवानकै वचनलाई हेरेर बुझ्ने समय चाहिँ कहिले आउला रे? त्यसमा चाहिँ विद्वानहरूको भनाइ छ, जब तपाईले बोधिसत्वको पहिलो भूमिमा टेक्नुहुन्छ, जब तपाईँ बोधिसत्वको पहिलो खुड्किलोमा तपाईँ टेक्नुहुन्छ, बोधिसत्व भूमिको पहिलो खुड्किलोमा टेक्नुहुन्छ,
त्यहाँदेखि तपाईँलाई शास्त्रको आवश्यक पर्दैन, शास्त्रको जरुरी पर्दैन। तपाईँ सिद्धे सूत्रलाई हेरेर बुझ्न सक्नुहुन्छ। र त्यो बोधिसत्वको पहिलो भूमि रे, बोधिसत्वको जम्मा 10वटा भूमि हुन्छ। 10वटा भूमिमध्ये पहिलो भूमिलाई के भनिन्छ? प्रमोदित रप्तु गवेशा अरे साधम रप्तु गव प्रमोदित भूमि रे हो। त्यो प्रमोदित भूमिको अवस्था तपाईँले प्राप्त गर्न सफल भयो भने अनि शास्त्र हेर्नु पर्दैन, सिद्ध सूत्रलाई हेरेर सूत्रको अर्थलाई बोध गर्न सकिन्छ। अन्यथा त्यो अवस्थामा नपुञ्जेसम्म हामीले भगवानको चाहिँ हैन वचनहरू बुझ्नको लागि शास्त्रको मद्दत लिनै पर्छ। 1 लिनुपर्छ, 2 लिनुपर्छ, 3 लिनुपर्छ। अब यिनै त्यसमध्ये अहिले हामी अध्ययन गरेको चाहिँ मैत्रेय बुद्धिसूत्र रचना गरेको शास्त्र महायान सूत्र अलङ्कार सारा भगवानले बताएको बोधिसत्व पिटकको अन्तर्गत पर्ने सूत्र पिटक जो छ त्यसको अर्थ हामी जस्तो सामान्य मानिसहरूले सजिलैसँग बुझ्नको लागि अनि मैत्रेय बोधिसत्वले यो महायान सूत्र अलङ्कारको रचना गर्नुभएको हो। त्यसकारण अनि उपदेश भने चाहिँ अब सूत्रको अर्थ शास्त्रले खुलस्त पार्यो र सूत्रको सूत्र र शास्त्रको जुन भनाइलाई सारांशमा चाहिँ समेटेर जीवनमा कसरी उतार्ने त, प्र्याक्टिकल जीवनमा व्यवहारमा कसरी उतार्ने, त्यसको लागि के चाहियो? उपदेश चाहियो, उपदेश चाहियो हैन। हो उपदेश चाहिँ फेरि अलिकति फेरि अलि भिन्न तरिकाबाट बताएको हुन्छ हैन। उपदेश भनेको चाहिँ सारा कुराहरूलाई समेटेर एउटा ढिक्का पारेर यो है भनेर सरलक्कै चाहिँ तपाईँलाई बताइदिएको हुन्छ उपदेशले। अनि उपदेश त्यो उपदेशबाट चाहिँ तपाईँले अभ्यासमा चाहिँ लाग्न सक्नुहुन्छ। हो यस्तो किसिमले बुझेर अनि त्यस्ता उपदेशहरू पनि थुप्रै छन् हैन। हो त्यो भयो। अब हामीले एउटा चाहिँ बुझ्ने भाषामा चाहिन्छ। मलाई त लाग्छ हाम्रो मातृभाषामा आफ्नो मातृभाषामा कतिले आफ्नो मातृभाषा बोल्न पनि जान्दैनन् हैन। हाम्रो यहाँ कति मातृभाषाहरू छन्, कति त यो शास्त्रको भाषा मातृभाषा विशेष हाम्रो तामाङ समुदायको भाषामा यो शास्त्रमा धेरै अधिकांश भाषाहरू चाहिँ तामाङ समुदायले बोल्ने भाषासँग मिल्दोजुल्दो छ हैन। त्यो सर्क्यम हामीले भगवानलाई अमृतको पूजा गर्दाखेरि अमृतलाई के भनिन्छ? सर्क्यम भनिन्छ। तामाङ भाषाबाट पेय पदार्थलाई के भनिन्छ? सम्मान गरेर केम केम सोल्बा हैन, यो चाहिँ पिउनुहोस् भन्नुहुन्छ। बरु अहिले पनि टिबेटनहरूले यो भाषा प्रयोग गर्दैन, टिबेटनहरूले केम भन्ने भाषा प्रयोग गर्दैन। शास्त्रमा छ, ग्रन्थमा छ यो शब्द, तर उनीहरूले त्यो ग्रन्थमै सीमित रह्यो, बोलीचालीको भाषा चाहिँ बदल्दै गयो। अनि ती ग्रन्थमा भएको कतिपय शब्दहरू चाहिँ अनि अहिले हाम्रा नेपालका मातृभाषाहरूमा कायम छन्। त्यसकारण आफ्नो मातृभाषा चाहिँ मर्न दिन हुँदैन। त्यसकारण यो धम्म ज्ञान पनि आफ्नै मातृभाषाबाट सिक्न पाए भनेदेखि कस्तो राम्रो हुन्थ्यो होला हैन। शेर्पालाई शेर्पाकै भाषाबाट, तामाङलाई तामाङकै भाषाबाट, गुरुङलाई गुरुङकै भाषाबाट, मगरलाई मगरकै भाषाबाट, थारूलाई थारूकै भाषाबाट सिक्न पायो भने आफ्नो भाषा पनि मर्दैन, 25सम्म रहिरहन्छ। भावी पुस्तासम्म पनि उनीहरूले हाम्रा मान्छेहरूले, हाम्रा पुर्ख्यौलीहरूले हाम्रा भाषालाई जीवित राखेछन् नि, उनीहरू धन्यवादका पात्र छन् भनेर उनीहरूले याद पनि गरान् पछि। त्यसकारण यस्ता धम्म ज्ञानीहरू अहिले हामीले यो धोमङ चाहिँ नेपाली पर्वतीय भाषामा लेखिएको चाहिँ किन भन्दाखेरि अब मेरो केसमा मलाई अब अन्य मातृभाषा त्यति राम्रोसँग आउँदैन। पहिला नेवारी भाषा र तामाङ भाषा राम्रै आउँथ्यो, त अब यो टिबेटन पढ्दा पढ्दा त्यो पनि त्यति अब अलिअलि बुझिन्छ, बोल्न अलिक गाह्रै छ। त्यसकारण अब यो खस नेपाली भाषा जुन यो पर्वतीय भाषा छ यहीबाट भए पनि त अब अलिकति त बुझिन्छ भनेर हामीले त्यो उल्था गरे हो। सकेसम्म यस्ता हामी भगवानको मार्गमा लागेपछि आफ्नो बुझ्ने भाषामा, आफ्नो आमाले बोलेको भाषामा नै यो भगवानको ज्ञान सिक्न पायो भने कति राम्रो हुन्थ्यो होला। अहिले त हाम्रो नेपालमा यस्ता विद्वानहरू पनि आउनु भएको छ, हाम्रा तामाङ समुदाय पनि धेरै खेम्पूहरू आउनु भएको छ।
उहाँहरू तामाङ भाषाबाट राम्रोसँग बोल्नुहुन्छ, प्रवचन पनि दिनुहुन्छ। म उहाँलाई हात जोडेर अनुरोध गर्छु कि यस्ता ग्रन्थहरू तामाङ भाषाबाट पनि निकाल्ने जमर्को गर्नु पर्यो। त्यो त हाम्रो शेर्पा समुदायमा धेरै खेम्पूहरू आउनु भएको छ, विद्वानहरू आउनु भएको छ, उहाँले शेर्पा भाषाबाट सिधै प्रवचन दिन सक्नुहुन्छ। उहाँले आफ्नो मातृभाषाबाट निकाल्न सक्यो भने कति राम्रो हुन्थ्यो र। त्यस्तै गुरुङभित्र पनि विद्वानहरू आउनु भएको छ, खेम्पूहरू आउनु भएको छ, उहाँले आफ्नो मातृभाषाबाट यस्तो चाहिँ होइन निकालेर चाहिँ हाम्रो बाबा आमाहरूलाई सिकाउनु पायो भने कति राम्रो हुन्थ्यो होला। भगवानको धर्मको बिउ बस्थ्यो होइन। आज यी ग्रन्थहरू विश्वका अन्य व्यक्तिहरू कति महत्त्वसँग लिन्छन्, कति महत्त्वसँग पढ्छन्, उनीहरूले पिएचडी गर्छन्, तर हाम्रो बालबच्चाहरूलाई अत्तो पत्तो पनि छैन। बालबच्चाहरूलाई अत्तो पत्तो पनि छैन। मात्र के थाहा छ भने मान्छे मर्यो भने लामा ल्याएर ढ्याङ्ग्रो ठटाउनु पर्छ भनी चाहिँ थाहा छ होइन। नयाँ घर बनायो भने घरमा ल्याएर लुङ्गा झन्डा राख्नुपर्छ भनी चाहिँ थाहा छ। तर भगवानका भित्रका गहिरो कुराहरू चाहिँ थाहा छैन। यो कसले बनाएको थियो? हामीले बनाएको, हाम्रै गल्ती भयो, हाम्रै दोष भयो। हामी अगाडि बढ्न सकेनौँ। विभिन्न बाधा अडचनले गर्दाखेरि, कारणले गर्दाखेरि हाम्रा भावी पुस्तालाई यस्तो महत्त्वपूर्ण ज्ञान सिक्नबाट हामीले वञ्चित गर्दै गयौँ, वञ्चित बनायौँ भनौँ कि त्यसमा अरूको पनि थुप्रै हातहरू होला होइन। तर जे जसो भए पनि ती हाम्रो भावी बालबच्चाहरूले यस्तो पवित्र भगवानको चाहिँ ज्ञानहरू सिक्नबाट धेरै वञ्चित, धेरै पछाडि पुगे जस्तो महसुस भइरहेछ। अब अलिकति हाम्रा कल्याण मित्र गुरुहरूको कृपाबाट होइन, चाहे उहाँहरू श्रीलङ्काका हुन्, चाहे उहाँहरू बर्माका हुन्, चाहे उहाँहरू चाहिँ थाइल्यान्डका हुन्, चाहे उहाँहरू तिब्बतका हुन्, चाहे उहाँहरू मङ्गोलका हुन्, चाहे उहाँहरू चाइनाका हुन्, जहाँका भयो भने व्यक्तिसँग देशकोसँग केही सरकार छैन। जसले भगवानको ज्ञान सही ढङ्गसँग बताउन सक्छ ती व्यक्तिहरू हाम्रा कल्याण मित्र हुन्। ती कल्याण मित्र कृपाबाट अहिले हामी अलिकति दुई शब्द भयो भने यसो भगवान बुद्धको बारेमा बताउन सक्ने हैसियत भनौँ नि एउटा होइन। एउटा सुन नभएको ठाउँमा पित्तललाई पनि एउटा चाहिँ सुनको दर्जा को हिसाब दिएर चाहिँ यसो बताउन सक्ने भएको चाहिँ कसो कारणले भन्दाखेरि त्यो कल्याण मित्र गुरुहरूकै कारणले हो, अरू कसैको कारणले होइन, अरू कसैको कारणले होइन, उहाँहरूकै कारणले हो। ती कल्याण मित्रहरू चाहिँ टोटली बुद्ध धर्मसँगमा आफ्नो सारा जीवन समर्पित भएर चाहिँ लागिपर्नु भएको हुन्छ। अब यस्ता कुरा हाम्रो मान्छेहरूले कहिले बुझ्ने, कहिले जाने? हाम्रो मान्छेहरूले त के देख्छन्? त्यो कल्याण मित्र बस्ने एउटा ठाउँको सुनौलो गजुर गर्छन्, ईर्ष्या गर्छन्। त भित्री कुरा त्यस्तो होइन। ती कल्याण मित्र गुरुहरू त मुटु मागे मुटु दिन तयार हुन्छन्, हात मागे हातै काटेर दिन तयार हुन्छन्। त्यस्ता खालका चाहिँ उच्च स्तरका बोधिसत्वहरू हुन्छन्। भोलि गएर बुद्ध बन्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरू। त्यसकारण अहिले बेलामै बुद्धि पुर्याएर हामीले ती कल्याण मित्र गुरुहरू पनि एक दिन लोप हुँदै जान्छ। फेरि त्यो लोप हुनु उहाँहरूको चाहिँ समय अस्ताउनुभन्दा पहिला नै हामीले भावी पुस्ताको लागि केही गर्नुपर्छ। उहाँहरू जीवित छँदा नि हुँदैन भन्ने किसिमले चाहिँ अनि हामीले चाहिँ आफ्नो परिवारलाई पनि भगवानको यो सम्यक मार्ग, नैतिक शिक्षा होइन सिक्नलाई हामीले चाहिँ प्रेरित गर्नुपर्छ। उसले गरोस् नगरोस् त्यो उसको कर्ममा भर पर्छ, भनिदिनु चाहिँ पर्छ, बताइदिनु चाहिँ पर्छ, यति चाहिँ गर्नुपर्छ त्यो। एवं प्रकारले अनि अब यसरी सूत्र, शास्त्र, उपदेशको मद्दतबाट चाहिँ हामीले सम्यक मार्गमा साधना गर्न सकिन्छ, साधना अभ्यास गर्न सकिन्छ। त्यसमा हाम्रो चाहिँ टोटली दोमन, शङ्का, उपशङ्का हटेर जानेछन्, पक्का पक्की हुनेछ। पक्का श्रद्धा, पक्का विश्वास पैदा भएर त्यो पक्का विश्वासको साथ
चाहिँ हामीले चाहिँ अनि यस साधना हामी गर्न सक्छौँ। र हामीले अध्ययन गर्ने जति पनि ग्रन्थहरू हुन्छन् यिनीहरू चाहिँ विद्वानले लेखेको हुनुपर्छ। बुझ्नुभयो नि के? यो ग्रन्थ चाहिँ विद्वानले लेखेको हुनुपर्छ, अनि मात्रै त्यसको अध्ययन गरेपछि धेरै कुरा हामीलाई बोध हुन्छ। विद्वानले नलेखेको एउटा सामान्य व्यक्तिले लेखेको ग्रन्थ त्यति गर्न सक्दैन, मद्दत दिन सक्दैन। विद्वानले लेखेको ग्रन्थ चाहिँ धेरै कुराहरू, भगवान्का धेरै कुराहरू, भगवान बुद्धको धेरै कुराहरू समेटेर छोटकरीमा थोरै शब्दमा विशाल अर्थ लाग्ने गरेर चाहिँ लेखेको हुन्छ। त्यसकारण विद्वानद्वारा रचित रचना गरेको ग्रन्थलाई नै हामीले चाहिँ जोड दिनुपर्छ अध्ययन गर्नको लागि, हैन? त्यसमध्ये पनि अरूको हितमा कसरी समर्पित हुने भन्ने सम्बन्धमा लिखित ग्रन्थहरूको नै बोधिसत्वहरूले अध्ययन गर्नुहुन्छ, त्यसतर्फ जोड दिनुहुन्छ। अरूको हितमा समर्पित कसरी भएर जीवन जिउने शैली हामीलाई त्यो आवश्यक छ जुन शैलीबाट हाम्रो मन सदा खुसी रहन्छ। पश्चातापको आगोमा जलन हुनुपर्ने छैन। त्यो हो अरूको हितमा समर्पित भएर जीवनलाई जिउने ढङ्ग। त्यो ढङ्गबाट हामीले चाहिँ जीवन जिउन सकियो भनेदेखि जीवन सदा सुखी हुन्छ। शत्रुहरू पनि तपाईँलाई ठुला मित्र बनेर आउनेछन् भनेपछि अब सुखी भएन नि त। जो तपाईँलाई घात पुर्याउन चाहन्छ, जो तपाईँलाई हानि पुर्याउन चाहन्छ, जो तपाईँलाई नोक्सान पुर्याउन चाहन्छ, त्यो व्यक्तिलाई नै तपाईँले नजिकको साथीको रूपमा देख्न थाल्नु भइसकेपछि त अब जीवन सुखी भयो कि भयो नि त। त्यसो भएकोले हामीले यस्तो ग्रन्थको चाहिँ हामीले अध्ययन गर्नुपर्छ। त्यो ग्रन्थले हामीलाई यस्तो सिकाओस् कि जीवन सुखमय बनाउनलाई अरूप्रति समर्पित भएर चाहिँ जीवन जिउने शैली ढङ्ग कसरी सम्भव छ, त्यो सम्भवता सम्बन्धी नै हामीले अध्ययन गर्नुपर्छ, हैन? त्यसो गर्यो भने आफ्नो हित पनि हुन्छ, अरूको हित पनि हुन्छ, दुवैको हित हुन्छ। तर उसले आफ्नो हित होस् भनेर गरेको हुँदैन। आफ्नो हित त जब हामी अरूको हितप्रति समर्पित भएर लागि पर्यौँ भनेदेखि आफ्नो हित त आफसे आफ हुन्छ। आफ्नो हितलाई तोकेरै गर्नुपर्छ भन्ने जरुरी छैन। त्यसैले हामीले थोरै मात्रै पुण्य कमाए तापनि, थोरै मात्रै राम्रो कर्म गरे तापनि अन्त्यमा हामीले त्यो पुण्यलाई ngowa, पुण्य परिणामना ngowa मल्लम भन्ने दुईवटा छ। यो भोट भाषामा एउटा ngowa भनिन्छ, एउटा मल्लम भनिन्छ। दुईवटा शब्द छ, यो दुईवटा अलिकति फरक हुन्छ। मल्लम भनेको चाहिँ कस्तो हो त भन्दाखेरि आफ्नो एउटा आशय, इच्छा, आकाङ्क्षालाई प्रकट गरिन्छ। म यस्तो हुन चाहन्छु, म उस्तो हुन चाहन्छु, म चाहिँ फलाना बुद्ध भूमिमा पुग्न चाहन्छु, म फलाना बुद्धबाट ज्ञान सुन्न चाहन्छु आदि आदि। आफ्नो एउटा मनको त्यो एउटा चाहिँ चाहनालाई प्रकट गर्नुलाई चाहिँ के भनिन्छ त? मल्लम भनिन्छ। ngowa भनेको चाहिँ आफूले पहिला एउटा पुण्य चाहिँ कमाएकै हुनुपर्छ। मल्लम गर्नलाई पुण्य कमाउनुपर्छ भन्ने छैन। नकमाएर पनि मल्लम गर्न सकिन्छ। मल्लम भने संस्कृत भाषामा प्रणिधान गर्न सकिन्छ। त ngowa परिणामना चाहिँ एउटा पुण्य कमाएपछि मात्रै त्यो पुण्य चाहिँ यस्तो होस् उस्तो होस् भनेर चाहिँ एउटा चाहिँ पुण्यलाई थानको लाउने उपाय हो त्यो। त्यसलाई चाहिँ ngowa भनिन्छ। त ngowa अथवा परिणामना चाहिँ ngowa चाहिँ मल्लम नै हुनुपर्छ। त्यति पनि ngowa चाहिँ त्यो सबैलाई मल्लमको दर्जा दिइन्छ। तर मल्लम सबैलाई ngowaको दर्जा दिँदैन। किन भन्दाखेरि पुण्य कमाएर त्यो पुण्यलाई सही ठेगाना लाउने जुन चाहिँ एउटा चाहिँ भाव प्रकट गरिन्छ त्यसलाई चाहिँ ngowa भनिन्छ, परिणामना भनिन्छ।
पुण्य नकमाइकन पनि सिधै आफ्नो एउटा चाहनाको भाव प्रकट गरिन्छ, त्यसलाई चाहिँ मल्लम भनिन्छ। होइन, अलिकति फरक भएन है, त्यति धेरै फरक त छैन, अलिकति फरक छ मुहार मल्लममा। एवं प्रकारले अनि बोधिसत्व भावी बुद्ध हुन चाहने व्यक्तिहरू, जो व्यक्ति सम्यक मार्गमा लागेर भावी भगवानको पद प्राप्त गर्न चाहने, सम्यक सम्बुद्धै बन्न चाहने यस्ता व्यक्तिहरूले कर्ममा ध्यान दिनुहुन्छ, कर्ममा जोड दिएको छ। भगवानको मार्गमा कर्ममा जोड दिन्छ, किनकि यो कर्मवादी धर्म हो, न कि भाग्यवादी। भगवानको मार्गमा कर्मलाई जोड दिएको छ। कर्म पनि 3 किसिमको हुन्छ नि, एउटा कुशल कर्म, एउटा अकुशल पाप कर्म, एउटा अव्याकृत कर्म। होइन, घेवेले मिगेवेले लुमतिङले, होइन, एउटा कुशल जुन कर्म गरेर हाम्रो भविष्य उज्यालोतर्फ लान्छ, र अकुशल जुन कर्म गरेर हाम्रो भविष्य अन्धकारतर्फ लान्छ। अव्याकृत कर्म गरेपछि त्यसको फल पनि के पनि पाइँदैन, त्यो यतिकै खेर जान्छ। अब यहाँ बोधिसत्वको मार्गमा यो सम्यक मार्गले चाहिँ हामीलाई के सिकाउँछ त रे? के सिकाउँछ त भन्दाखेरि त्यो पाप कर्मलाई हटाउन सिकाउँछ, अव्याकृत कर्मलाई पुण्य कर्ममा तान्न सिकाउँछ। अव्याकृत कर्मलाई पुण्य कर्ममा तानेर त्यसलाई खेर जान दिँदैन। सानो उदाहरण, तपाईँ 80 वर्ष जीवित हुनुहुन्छ भने 40 वर्ष त तपाईँलाई सुतेर बिताउनुहुन्छ। त्यो 40 वर्षको सुताइ त त्यो अव्याकृत कर्म भएर जान्छ, त्यसको फल त केही पनि छैन। र त्यो 40 वर्षको सुताइलाई यो सम्यक बुद्धिसत्वको मार्गमा चाहिँ त्यसलाई चाहिँ पुण्य कर्ममा रूपान्तरित गरेर तानिन्छ अरे। यसलाई त सुत्ने योग हामीले हिजो पनि हामीले त्यहाँ भनिसक्यो नि त, सुत्ने योगहरूलाई अप्नाएर सुत्यो भनेदेखि होइन, त्यो सारा सुताइको जुन कर्म छन् अव्याकृत कर्म चाहिँ कुशल कर्ममा आइपुग्छ, बदलिन्छ भनौँ न। अव्याकृत कर्म चाहिँ कुशल कर्ममा बदलिन्छ। त्यसकारण यो कसरी बदलिन्छ भन्दाखेरि आशय, राम्रो आशय भएकोले गराइमा जे देखि पनि गराइमा त्यो गराइ काम गराइमा अनुचित जस्तो जे लागे तापनि सोचाइमा राम्रो छ भने त्यो सबै बुद्धिसत्वलाई पुण्य कर्ममै जान्छ। काम गराइमा अनुचित जस्तो देखे तापनि सोचाइ ठिक ठाउँमा छ भनेदेखि बुद्धिसत्वहरूले गरेको ती सबै कर्महरू चाहिँ कुशल कर्ममै जान्छ अरे। गराइ राम्रो देखिए तापनि, काम गराइ उचित राम्रो देखिए तापनि सोचाइ गलत छ भने त्यो बुद्धिसत्वले त्यसलाई चाहिँ नराम्रो रूपमा त्यसलाई राम्रो मान्दैन, त्यसलाई चाहिँ अनर्थै मानेर छोडिदिन्छ अरे। होइन, त्यसकारण गराइ र सोचाइ कुन महत्त्व भने सोचाइ चाहिँ बढी महत्त्व हुँदो रहेछ। सोचाइ चाहिँ बढी महत्त्व हुँदो रहेछ। त्यसकारण भगवानको मार्गमा तन मन वचन हामीसँग 3टा कुरो नै छन्, शरीर मन वचन, यही 3टा कुरो त हो। शरीर मन वचन मध्ये मन चाहिँ महत्त्वपूर्ण भनेर लिएको छ, मनलाई चाहिँ बढी जोड दिएको छ। शरीर र वचनलाई चाहिँ त्यति जोड दिएन। कहिलेकाहीँ शरीर वचन पनि आउँछ त्यस्तो कुराहरू, तर मन चाहिँ शरीर वचन भन्दा पनि महत्त्वपूर्ण विषयको रूप दिएर मनलाई नै जोड दिएको हुन्छ। यो असन्तुलित मनलाई सन्तुलनमा कसरी ल्याउने भनेर भगवानले मन सन्तुलन पार्नको लागि नै अनेक उपदेश दिनुभएको हो, धम्मदेशन गर्नुभएको हो। बुझ्नु भएन के? त्यसैले चाहिँ अनि तपाईँको सोचाइ सही ठाउँमा छ भनेदेखि शरीर र वचन त त्यसको पछि लागेर आफै आउँछ नि त, त्यही बाटो लाग्ने हो नि त। हो, त्यो भयो। सोचाइ राम्रो हुनु नै उपाय कौशल हो।
उपाय कौशल। राम्रो सोचाइले उपाय कौशल भन्ने छैन। उपाय कौशल सोचाइ सही ढङ्गको छ भने राग रिस मोहहरू पनि हामीले रूपान्तरित गरेर मार्गमा खिचेर ल्याउन सकिन्छ। जस्तै फलाममा रसायन प्रयोग गरेर सुनमा बदलिए जस्तै गरेर हाम्रो सोचाइ ठिक ठाउँमा छ भने राग रिस मोह पनि हैन सम्यक मार्गमा रूपान्तरित गरेर ल्याउन सकिन्छ। त्यो कसरी भन्दाखेरि उपाय कौशलले। उपाय कौशल भनेको चाहिँ सोचाइ ठिक ठाउँमा भएकोले। त्यसो भएकोले अनि अहिले हामी वीर्य पारमिताको बारेमा कुराहरू गर्दैछौँ हैन। आफू सक्षम भएर बुद्धि ज्ञान प्राप्त गर्नलाई 6वटा कुराहरू छन्। 6 पारमिता भयो। हामी त्यसको बारेमा पनि हामी यहाँ कुरा गरिरहेका छौँ। त्यसै अन्तर्गत पर्ने वीर्य पारमिताको बारेमा हामी चर्चा परिचर्चा गरिरहेका छौँ। अब यसरी प्राप्त गरेको जुन वीर्य पारमितालाई शुद्धताका साथ सही ढङ्गले कसरी साधना गर्ने भन्दाखेरि त्यही हो। अब 4वटा कुरालाई पुरा गर्नु पर्यो र 7वटा आसक्ति त्याग्नु पर्यो। जसरी हामीले पहिला शान्ति पारमितामा बतायौँ नि हैन। 4वटा सद्गुणहरू प्राप्त गर्नु पर्यो, 7वटा आसक्तिलाई त्याग्नु पर्यो रे। तर यी सबै कुरालाई अलिकति मनन गर्न गाह्रो छ। छोटकरीमा भन्ने हो भनेदेखि यदि हामीले जे गर्छौँ मात्र अरूको लागि समर्पित भएर गर्न सक्यो भनेदेखि त्यो आसक्ति त 7वटा त्यागिसकेको हुन्छ। तर यो हुनु पर्यो कि अरूप्रति समर्पित भएर गरेको हुनु पर्यो। त्यस्तो हो। यहाँसम्म चाहिँ हामीले वीर्य पारमिताको बारेमा चर्चा गऱ्यौँ। अब वीर्य पारमिताको हामीले अभ्यास गरिसकेपछि यसको फाइदा के त? नाफा के पाइन्छ त हैन? वीर्य पारमिताको साधना गर्नाले पाइन्छ के? हामीले पाउने नाफा के त? नाफा 2 किसिमका छन् फाइदाहरू। अहिलेको फाइदा, अन्तिमको फाइदा। अरे अहिलेकै फाइदा जो व्यक्ति जाँगरिलो छ, जो व्यक्ति चाहिँ काम गर्न तत्परताका साथ लागि पर्छ, राम्रो कर्म कुशल कर्म गर्नलाई उत्साहका साथ लागि पर्छ भने त्यो व्यक्तिले यसै जुनीमा पनि धेरै काम सम्पन्न गर्छ। उसले यसै जुनीमा पनि धेरै काम बिना रोकटोक सम्पन्न गर्छ। त्यसरी चाहिँ धेरै काम बिना रोकटोक पुरा गर्ने भएकोले अनि उसको आफ्नो हैन परिवार सम्पत्तिहरू जहिले पनि भरिभरा भइरहेको हुन्छ हैन। त्यस्तो तर उसले आफ्नो सम्पत्तिहरू धर्मानुकूल रे धम्मसँग मिल्ने सम्पत्तिहरू नै प्रयोग गर्छ। धम्म सम्यक मार्गको प्रतिकूलमा गएर उसले त्यो सम्पत्ति आर्जन गर्दैन। धर्मानुकूल सम्पत्ति नै उसले चाहिँ प्रयोग गर्छ। भन्नुको तात्पर्य धर्मको विपरीत गरेर पाप कर्म गरेर सम्पत्ति आर्जन गर्न लाग्दैन। अधिकांश व्यक्तिहरू पाप काम किन गर्छन् भन्दाखेरि पाप गरेपछि सम्पत्ति छिटो पाउने भयो।
छिछिरो धनी हुन चाहन्छ नि त। छिछिरो धनी हुन चाहिसकेपछि अनि उसले चाहिँ पाप काममा हात हाल्छ उसले, होइन। तर उसले यो बुझ्दैन कि पाप काममा हात हालिसकेपछि त्यसको भविष्य कस्तो हुन्छ त्यो उसले बुझेको हुँदैन। उसले त तत्कालै त्यो पाप काममा हात हाल्यो, तुरुन्तै पैसा पायो, ल ठिक भयो भन्छ, ऊ त्यतिमा सीमित रहने हो। तर त्यो गरेको पापको छायाले त उसलाई पछ्याइरहन्छ, छोड्नेवाला छैन। त्यसो भएकोले बोधिसत्व यो सम्यक मार्गमा लाग्ने व्यक्तिहरूले आर्जन गरेको सम्पत्ति चाहिँ पापले छुएको हुँदैन। पापले नछुएको सम्पत्ति हामीसँग भयो भनेदेखि यो जीवनमा पनि हामी सुखी हुन्छौँ, पनि पश्चातापको आँसु बगाउनु पर्दैन, किन उसले पाप त गरेको छैन। उसँग जे छ राम्रै कर्म गरेको फल पाइरहेछ, तसर्थ उसले पश्चातापको आँसु बगाउनु पर्दैन, होइन। पश्चाताप हुनुभन्दा पहिले हामी होस हवसका साथ लाग्नुपर्ने जरुरी छ। बेहोस ती कामहरूमा हात हाल्यो भने पछि पश्चाताप भएर आँसु बगाउनुपर्छ। त्यसकारण त्योभन्दा पहिले होस हवसका साथ हामीले त्यो कामहरूमा लाग्नुपर्ने हुन्छ। एवं प्रकारले मरेपछि कहाँ पुग्छ त भन्दाखेरि त्यो हामीलाई त्यति अहिले जानकारी नभए तापनि, मरेपछि कहाँ पुग्छ हामीलाई त्यति छर्लङ्गै जानकारी नभए तापनि, होइन। र यो सम्यक मार्गमा लाग्ने व्यक्तिहरूले यति साहस पैदा हुन्छ कि, यति आँट पैदा हुन्छ कि मरेपछि उदुमुन्टो लाएर नर्कमै जान परे तापनि यदि अरूको हित हुन्छ भने म जान तयार छु भन्ने किसिमले ऊ जान सक्छ। त्यहाँ पश्चाताप हुँदैन। यस्तो किसिमको आँट साहस चाहिँ आइरहेको हुन्छ, किनकि ऊ त अरूको हितको लागि गयो नि त। हामी अनादि कालदेखि नर्क प्रेत पशुमा कति भोग्दै आयो, न त अरूको हित भयो न त आफ्नो नै हित भयो, त्यो फोकटमा खेर गयो। अब त अरूको हितको लागि नर्कमै जान पर्यो भने त्यहाँ त फाइदा छ नि त, फेरि फाइदा छ नि त। ऊ हाँसी हाँसी जान सक्छ। कसरी जान्छ? जसरी हंसराज, हाँसको राजा कमलको फुल फुलेको पोखरीमा खुसीका साथ खेल खेल्न जान्छ, पौडिन जान्छ, त्यस्तै यस सम्यक मार्गमा लागेर भावी बुद्ध हुन चाहने व्यक्तिहरू पनि यदि अरूको हित त्यहाँ गएर हुनेछ भने नरकमै भए तापनि ऊ चाहिँ कमलको फुलको पोखरी सम्मान को रूपमा लिएर ऊ जान सक्छ। उसलाई पश्चातापको आँसु बगाउनु पर्दैन। हो त्यस्तो। भगवानले यति धेरै ज्ञान गुण सद्गुणहरू कसरी प्राप्त गर्नुभयो भन्दाखेरि यही वीर्य पारमिताले गरेर हो। यदि उहाँमा वीर्य पारमिता नहुँदो हो त उहाँले यस्ता चाहिँ अचिन्तनीय ज्ञान गुणहरू उहाँले प्राप्त गर्न सक्नुहुन्न थियो। वीर्य पारमिता भएर नै प्राप्त गरेको हो। त्यसकारण पारमीहरूमध्ये वीर्य पारमिता चाहिँ होइन, नितान्त सबै पारमितालाई यसको जरुरी छ। यदि वीर्य पारमिता छैन भने हामीले कुनै पनि पारमी पुरा गर्न सक्दैनौँ। वीर्य पारमिता भएका व्यक्तिले नै पाप काट्न सक्छ, क्षण क्षणमा पुण्य आर्जन गर्न सक्छ। अल्छीले सक्दैन, आलस्यले सक्दैन। वीर्य पारमिता गरेर नै भएर नि उसले आँटेको काम चाहिँ फत्ती गरेर छोड्छ, त्यसलाई पूर्णता दिन्छ। अल्छीले दिँदैन, आलस्यले त्यसरी पूर्ण गर्न सक्दैन। अन्तिमको फाइदा चाहिँ अन्तिममा त सम्मासम बुद्ध भएपछि भगवानको अवस्थामा पुग्यो नि त, आफै भगवान बन्यो नि त, सम्मासम बुद्ध बन्यो नि त। सम्मासम बुद्ध भइसकेपछि होइन भगवानसँग 10 बलहरू हुन्छन्, 10 किसिमका बलहरू। यी बलहरू
4 वैशाख अब यो बुद्धसँग हुने सद्गुणको नामहरू 18 आवेणिका धर्महरू, यो बुद्धसँग हुने सद्गुणहरू सबै वीर्य पारमिता भएकोले नि प्राप्त गरेको हो हैन। र अहिले आएर सम्मासन बुद्ध, अब यसमा अलिकति म तपाईँहरूलाई कुरा खुलस्तम भन्न जरुरी छ। सम्मासन भगवान बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि अरूको हित गर्नलाई उहाँले कुनै पनि मेहनत गर्नु पर्दैन। गर्नुपर्ने मेहनत पहिले पुरा गरिसक्नु भयो। मेहनत भनेको वीर्य पारमिता पुरा भइसक्यो। अब उहाँले नयाँ मेहनत प्रदर्शन गर्न जरुरी छैन। उदाहरण, घैँटो, माटोको घैँटो बनाउने कुमाले छ, त्यसले त्यो चक्का जोडसँग घुमाउँछ। पहिला जोडसँग घुमाइसकेपछि अनि माटोको घैँटो आरामसँग बनाउँछ नि, फेरि घुमाइरहनु पर्दैन नि त। त्यस्तै भगवानले प्राणीको हित गर्न पर्ने जति आवश्यक पर्छ मेहनत परिश्रम त्यो पुरै गरिसक्नु भयो। अब उहाँले फेरि त्यसलाई दोहोऱ्याएर गर्नु जरुरी छैन। यति धेरै मेहनत प्रदर्शनको चाहिँ थुप्रा जम्मा भइसके कि जबसम्म संसार खाली हुँदैन तबसम्मका प्राणीहरूलाई हित गर्न सक्ने क्षमता प्राप्त भइसक्यो। बुझ्नुभयो नि कि? त्यसकारण अहिले हामीले चाहिँ भगवानलाई प्रार्थना गरे, भगवान आउने हामीलाई यस्तो गर्ने गरे जस्तो, त्यो चाहिँ एउटा देखावटी मात्रै हो। वास्तवमा भगवान भइसकेको व्यक्तिको ज्ञान, करुणा, क्षमताको पूर्णता परिपूर्ण रूपमा हरदम, हर क्षण, हर पल तपाईँको हित गर्न तम तयार भएर अङ्कुशले समुनम तम तयार भएर बसिरहेको छ। यदि त्यसो हो भने अनि हामी किन बुद्ध हुन सकेन भन्दाखेरि किनकि तपाईँमा रिङ छैन। त्यो अङ्कुशले समाउने मुद्रा तपाईँसँग भएन। तपाईँले त्यो अङ्कुशले भगवानको करुणाले समाउने अङ्कुशले समाउने मुद्रा तपाईँमा चाहिँ त्यस्तो किसिमको साहस, सही विश्वासहरू हुनु पर्यो। त्यो भयो भने तुरुन्तै त्यहाँ काम भइहाल्छ। भगवानबाट गर्नुपर्ने सहयोग त तम तयार छ, हामी अलिकति तयार हुनु पर्यो नि त। हामी नै तयार भएन भने पुरै दोष घान उता हाल्ने कुरा त आएन नि त। त यस्तो किसिमले चाहिँ भगवान बुद्ध भइसकेपछि चाहिँ यसलाई एउटा शब्द छ, अनाभोग भन्ने शब्द प्रयोग गरिन्छ। अनाभोग भोट भाषामा भेमे hlunduk भन्ने शब्द छ, यसलाई अनाभोग भनिन्छ। आप से आप, जस्तो तपाईँ अँध्यारोमा पनि भोक लागेको बेलामा खाना खानुहुन्छ नि त। अँध्यारोमा पनि भोक लागेको बेलामा तपाईँले खाना त कहाँ जान्छ? हात त मुखमै जान्छ नि त। यो अँध्यारो भयो मैले देखिनँ भनेर कहिले यहाँ कानतिर खाना हाल्ने त हुँदैन, नाकमा खाना हाल्ने हुँदैन, आँखामा खाना हाल्ने हुँदैन। खाना त सही जग्गा कहाँ हो? मुखमा पर्छ। त्यो कसरी भएको? तपाईँ त्यसलाई तम तयार हुनुहुन्छ हरदम। यति बानी पारिसक्नु भयो कि खाना चाहिँ मुखमै हाल्नुपर्छ भनेर तपाईँ तम तयार भयो नि त। अब तपाईँले फेरि खाना यता नजाओस् उता नजाओस् भनेर त्यो मेहनत गर्नु परेन नि त। त्यो आफसे आफ मुखमै जान्छ नि त। हो त्यस्तै भगवानले पनि अरूको हित गर्नलाई समर्पित भएको कार्य चाहिँ पुरै तम तयार भएको अवस्थामा छ। त्यो अवस्था उहाँले प्राप्त गरिसक्नु भएको छ। तर अरूको हित हुनलाई अरूले आफ्नो मुद्रा बनाउनु पर्यो ताकि भगवानको करुणाको अङ्कुशित त्यहाँ गएर ठ्याक्क समाउन सकोस्। त्यो मुद्रा जबसम्म हामीले बनाउँदैनौँ तबसम्म भगवानको शरीरै अगाडि आएर उभिए तापनि भने जस्तो हुने छैन। त्यसरी त्यो मुद्रा हामीले बनाउनु पर्यो। हो यसले चाहिँ आज हामीले के गर्यौँ त? वीर्य पारमिताको परीक्षा पुरा गर्यौँ। अब यसपछि आएर ध्यान पारमिता। आज धेरै ठुलो दिन पनि हो। ध्यानको बारेमा बुझ्न पनि नितान्तै जरुरी छ। अब हाम्रो धेरै महत्त्वपूर्ण विषयमा हामी आज प्रवेश गर्नेछौँ। ध्यानको बारेमा हामी विस्तृत चर्चा गर्नेछौँ। अभिसमय अलङ्कार ग्रन्थलाई
अविस्मय के अरे महायान सूत्र अलङ्कार ग्रन्थलाई आधार मानेर ध्यानको बारेमा हामी विस्तृत चर्चा गर्नेछौँ। त यो अध्ययनले हामीलाई के सिकाउँछ? ध्यान गर्ने तरिकाहरू सिकाउँछ। चञ्चल्य मनलाई, असन्तुलित भएको मनलाई, छरिएर बसेको मनलाई सन्तुलन हुन सिकाउँछ। जब मन सन्तुलन हुँदै आउँछ अनि मनमा शान्ति प्राप्त हुन्छ, आनन्द प्राप्त हुन्छ। जब मन छरिन्छ, असन्तुलित हुन्छ, मनमा विकार पैदा हुन्छ अनि मनमा पीडा हुन्छ, मन कमजोर हुन्छ। त्यसैले स्वस्थ मन स्वस्थ हुनुको लागि एउटै उपाय के हो त भन्दाखेरि ध्यान सिक्नु हो। अरू कुराबाट मन स्वस्थ पार्न नै गाह्रो हुन्छ, ध्यान नै सिक्नुपर्छ। ध्यान गरेर राम्रो हुँदै गएपछि तपाईँको अनुहारमा एउटा ओज आउँछ, एउटा ज्योति जस्तो देखा पर्छ। अनुहार एउटा ध्यान गर्ने व्यक्तिको अनुहार अर्कै किसिमको हुन्छ, एक किसिमको ओज आउँछ, एक किसिमको सन्तुष्ट भएको महसुस गर्छ। अर्को व्यक्तिले पनि हेर्दाखेरि ओहो यो व्यक्ति त कति सन्तुष्ट रहेछ है भन्ने जस्तो महसुस हुन्छ। त्यसकारण भगवानले ध्यानमा जोड दिनुभयो। एउटा पारमिताको नाम नै ध्यान पारमिता हो। अब हामी ध्यान पारमिताको आफू सक्षम हुनलाई ध्यान गर्नुपर्छ। जब जब हाम्रो यो मन छरिन्छ, मन भड्किन्छ, मन चञ्चलित हुन्छ भने तब हाम्रो सबै अभ्यासहरू चाहिँ कमजोर हुन्छ, कमजोरै हुन्छ भने जस्तो हुँदैन। त्यसैले यो छरिएको मनलाई, चञ्चल्य मनलाई, असन्तुलित मनलाई एकाग्रत हुन जरुरी छ। एकाग्रत, एकमा अग्रत, एउटा कुनै हैन अग्रत। अग्रत भनेको आरमन, कुनै एउटा पवित्र विषय वस्तुमा चित्तलाई हेरिरहँदै राखी छोड्नु, छरिन नदिनु, शान्तसँग आरामसँग थपक्क त्यहाँ राखेर बस्ने एकाग्रत। यो चाहिँ ध्यानको कुराहरू आयो। त्यसरी ध्यान गर्दै गएपछि हामी चाहिँ सक्षम हुँदै जान्छौँ। ध्यानबाट हाम्रो शरीरलाई पनि एउटा भिटामिन प्राप्त हुन्छ। सुतेर निदाएर पाएको भिटामिन भन्दा पनि ध्यान गरेर आएको भिटामिन चाहिँ श्रेष्ठ हुन्छ। त्यसले शरीरलाई बढी स्वस्थ अवस्थामा राख्न सक्छ। त्यसकारण ध्यानप्रति निपुणता गरेको व्यक्तिहरूमा निन्द्रा हुँदैन। सुत्न खोजेको ध्यान जाइहाल्छ। हेर्दाखेरि सुते जस्तो गरेर देखे तापनि उनीहरू ध्यानमै कायम रहिरहन सक्छ। तसर्थ आज हामी ध्यानको बारेमा थोरै मात्रै हामी प्रवेश गर्नेछौँ। ध्यानको बारेमा पहिला ध्यानको पहिचान के हो त अरे? ध्यानको पहिचान हैन, एकाग्रत हुनु रे। ध्यानको पहिचान नै त्यही हो, मन एकाग्रत हुनु। त्यसमा अहिले हामीले अध्ययन अभ्यास गर्ने सम्यक मार्गको ध्यानको पहिचान के हो त भन्दाखेरि हैन, ध्यानको पहिचान सम्मा सम्बोधिको निमित्त मन एकाग्रत हुनु। त्यो अहिलेको बुद्धिस्टको ध्यानको पहिचान। सम्मा सम्बुद्धत्व प्राप्तिको निमित्त चित्त एकाग्रतमा कायम रहन सक्नु, यो थियो ध्यानको पहिचान। अब यो ध्यान यो हो भने अनि ध्यान पारमिता कसरी हो त भन्दाखेरि ध्यान पारमितामा पनि अनि हैन बुद्धिचित्त साथमा भयो भने, अनात्मा भावना साथमा भयो भने, र त्रिकुटी परिशुद्ध परिणामना साथमा भयो भने त्यो ध्यान चाहिँ ध्यान मात्रै नभएर ध्यान पारमिता हुन्छ रे। ध्यानलाई ध्यान पारमिताको अवस्थामा पुर्याउनको लागि 3टा सद्गुण त्यहाँ हुन जरुरी छ।
कोसँग? ध्यानसँग। सबभन्दा पहिला बुद्धिचित्त हुनु पर्यो। म के को लागि ध्यान गर्दैछु? सम्मा गर्नलाई। त्यो कसको लागि? प्राणीको हितको लागि। एउटा त्यो। दोस्रो, अनात्मा ज्ञान। बुद्ध धर्मको मेरुदण्ड मानिन्छ यसलाई। अनात्मा ज्ञान भने बुद्ध धर्मको मेरुदण्ड मानिन्छ। अहिले हाम्रा कतिपय अन्य साधु सन्तहरूले पनि बुद्ध धर्मको व्याख्या गर्छन्। केही साधु बाबाहरूले होइन, बुद्धको बाटो भने शिवको बाटो हो, शिवको कतिवटा बाटो छ अरे, त्यसको एउटा बाटो बुद्धको भन्छन्। गलत। त्यसमा म टोटल्ली असहमति छु। भगवान बुद्धलाई गुरु मानेर ज्ञान सिक्ने शिवजीले देखाएको बाटोमा बुद्ध कसरी हिँड्नुहुन्छ? असम्भव। त्यसो भएकोले ती बाबाजीहरूले जुन बुद्धको बारेमा वर्णन गर्छन्, न त उनीहरूले भगवान बुद्ध सम्बन्धित कुनै शुद्ध परम्परा कल्याण मित्र गुरुहरूबाटै ज्ञान लिएका हुन्छन्, न त तिनीहरूले बुद्धलाई नै भेटेका हुन्छन्। उनीहरूले आफ्नै तरिकाबाट उनीहरूले भनिरहेका हुन्छन्। तिनीहरूसँग एउटा रोग छ। एउटा रोग के छ? जहाँ राम्रो चिज देख्यो त्यहीँ मुख लगाइदिने। पशुपतिको साँडे जस्तो। भाषाले कडा होला, म क्षमा चाहन्छु। पशुपतिको साँडे असनको चाहिँ जुन सब्जी मन्डीमा लगेर छोड्यो भने त्यो साँडेले त जहाँ पाए त्यो मुख हान्दै हिँड्छन्। त्यति हो कि तिनीहरू। जहाँ राम्रो चिज देख्यो त्यहीँ यी हाम्रा हुन् भन्यो। उहाँहरूमा देख्यो यी त हामीबाट आएको, यी त हाम्रोले पहिल्यै भनिसकेका छन् भन्यो। काहीँ एउटा चुन ढुङ्गा भएको यस्तो देखेन, यो त हाम्रा काममा दिने गाई भगवान हो भन्यो। यो त हाम्रा यस्तो एउटा ओडा यो त गुप्तेश्वर फलानु भन्यो। यस्ता खालका हुन्छन् तिनीहरू। अधिकांश बाबाजीहरूको जुन हिजो आज टेलिभिजनमा खुब आउँछन्, उनीहरूले प्रवचन गर्छन्। उनीहरूले बुद्धलाई आफूतर्फ हाइजेक गर्न चाहन्छन्, तर उनीहरूले बुद्धलाई कहिले पनि बुद्धको मार्गमा उनीहरू आफू लाग्दैनन्। लागि त हुन्थ्यो नि, लाग्दैनन्। यतिसम्म भन्न पनि पछि पर्दैनन् कि यी त हाम्रा भगवान्का अवतार हुन् भन्छन्। यी त हाम्रा भगवान्का अवतार हुन्, तर यिनले बताएको बाटो हामी हिँड्नु हुँदैन है भन्छन्। फेरि टोटल्ली नाटक, नौटङ्की त्यस्तो हुन्छ। त्यसकारण भगवानले देखाएको सम्यक सम्मार्ग बुझ्नको लागि भगवानबाट अहिलेसम्म आइरहेका धारावाहिक रूपमा निरन्तर रूपमा चलिरहेको शुद्ध सिद्ध परम्परा, त्यो पनि मात्र वचन परम्परा मात्रै होइन, अनुभवी परम्परा भलै भगवान सर नहोला, त्यसको केही अंश जीवित रहेको अनुभवी परम्पराबाट सिकेको ज्ञानले मात्रै भोलि बुद्धत्वमा पुग्छ हैन। बुद्धत्वमा पुग्नुको लागि चाहिँ त्यस्ता परम्परा जीवित राख्न सफल भएका कल्याण मित्रहरूबाट मात्रै सम्यक मार्गको चाहिँ ज्ञान पाउन सम्भव रहन्छ। त्यसैले यो ध्यानको बारेमा हैन, अब हामी ध्यानको पहिचान पनि भयो हैन। के रहेछ त ध्यान भनेको भन्दाखेरि सम्मा सम्बुद्ध प्राप्तिको निमित्त चित्तलाई एकाग्र गर्नु नै ध्यान हो, ध्यानको पहिचान। र त्यसमा चाहिँ बुद्धिचित्त, अनात्मा भावना र त्रिकुटी परिशुद्ध जस्ता सद्गुणहरू साथमा रहेमा त्यो ध्यान चाहिँ ध्यान मात्रै नभएर ध्यान पारमिता हुन्छ, ध्यान पारमिक हुन्छ। अब हामी त्यसको बारेमा अलिक विस्तृत चर्चा गर्नतर्फ लागौँ हैन। सबभन्दा पहिला ध्यानको विपक्षी के हो? ध्यान गर्न चाहन्छौँ हामी पनि आफ्नो शरीरको मनलाई सन्तुलन राख्न चाहन्छौँ, हामी पनि अटेरी मनलाई सही ढङ्गसँग ल्याएर चाहिँ यसलाई चाहिँ हैन तहलाउन चाहन्छौँ, तर यो भइरहेको छैन। केले हामीलाई चाहिँ पिरिरहेको छ? केले हामीलाई ध्यान गर्नबाट वञ्चित गरिरहेको छ हैन? यो ध्यानको विपक्षी के हो भने पहिला चिन्नु पर्यो। ध्यान राम्रो हुनुको लागि
ध्यानलाई बिथोल्ने तत्त्वलाई चिन्नु पर्यो। र ध्यानको बिथोल्ने तत्त्व भने के रहेछ त भन्दाखेरि ध्यानको बिथोल्ने तत्त्व चाहिँ एउटा चाहिँ विचलन, चञ्चलेपन, मन कहिले पनि एक ठाउँमा रहन नसक्नु, भड्किरहनु भड्किरहनु भड्किरहनु। तपाईँले याद गर्नुभएको छ हाम्रो मन कस्तो छ, हरदम हर हमेसा हर क्षण नयाँ चिजको खोजी गरेर आउँछ, नयाँ चिज भोग गर्न चाहन्छ, ऊ नयाँ चिज भोग गर्न चाहन्छ, नयाँ चिज भोग गर्न चाहन्छ। कहिलेकाहीँ ऊ पुरानो कुरालाई ऊ दिक्क पनि मान्छ, घृणा पनि गर्छ। एउटा सानो उदाहरण, एकजनाको आफ्नो राम्री श्रीमती रहेछ अरे, सुन्दरी श्रीमती रहेछ अरे। सुरुमा त उसलाई राम्रो लाग्थ्यो, पछि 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 उसलाई अब धेरै भोग गर्यो, धेरै घुलमिल धेरै भएपछि उसलाई पहिला जस्तो त्यो रहेन। अब अहिले घृणा गर्न थाल्यो, श्रीमतीलाई घृणा गर्न थाल्यो। अनि त्यो श्रीमती श्रीमानलाई छोडेर गयो। श्रीमानलाई छोडेर गएपछि ऊ पनि के काम पनि राम्रै थिए, उसले पनि आफ्नो जीवनशैली नयाँ ढङ्गले अपनायो। श्रीमतीले पनि खानपिनमा ध्यान दियो, शारीरिक व्यायाममा ध्यान दियो, सबै कुरोमा ध्यान दिएपछि ऊ पहिलाभन्दा झन् सुन्दरै सुन्दर हुँदै गयो। यति सुन्दरै भयो कि आफ्नो पहिलाको श्रीमानले नचिन्ने जस्तो भयो अरे ऊ। त्यसो भएपछि केही वर्षपछि फेरि श्रीमानले उसँग भेट्यो, तर उसले चाहिँ अलिकति आफ्नो होइन चस्मा लगाएको थियो होला अथवा मुखमा केले छोपेको थियो होला, उसको श्रीमानले तत्कालै चिन्नु सकेन। उसको श्रीमानले एकदम राम्री केटीको रूपमा मात्रै हेऱ्यो। फेरि उसले आफ्नो श्रीमती बन्न प्रस्ताव राख्यो उसले, देख्नु भएन। तर जब उसको श्रीमतीले म तेरै पुरानो श्रीमतीमा भनेपछि फेरि ऊ चाहिँ गामराङ घुम्नु खस्यो। त्यस कारण मान्छेमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नयाँ नयाँ कुराको भोग गर्न खोज्ने, त्यो एउटा रोग भनौँ कि त्यसलाई भगवानको भाषामा तृष्णा भनिन्छ, तृष्णा भनिन्छ। अलि जोडसँग आयो भने त्यसलाई उपादान पनि भनिन्छ। जब तृष्णाले जोडको रूप लिन्छ त्यसलाई उपादान भनिन्छ। तसर्थ ध्यानको पनि विपक्षी के हो त भन्दाखेरि चञ्चलपन, चञ्चलापन, मनको अस्थिरता। मनको अस्थिरता हुनु नै ध्यानको विपरीत हो। हामी नयाँ नयाँ चिज भोग गर्न चाहन्छौँ, वास्तवमा नयाँ नयाँ चिज भोग गर्ने भने के पनि हुँदैन, त्यही पुरानो हो, त्यसलाई दोहोऱ्याइ तेरै भोग गर्ने हो होला। यो जिन्दगीमा तपाईँले भोग नगरेको होला, पहिला जिन्दगीमा कतिपल्ट तपाईँले त्यसलाई भोग गरिसक्यो हुन्छ। हामीले संसारमा सबै चिज भोग गरिसक्यौँ। एउटा कुरो बाहेक हामीले अरू सबै पाइसक्यौँ संसारमा। कुन चाहिँ कुरो पाएको छैन? निर्वाण, त्यो मात्रै पाएको छैन। अरू हामीले सबै पाइसक्यौँ। ब्रह्मलोकमा पनि हामी पुगिसक्यौँ होइन। अरू धातु कहाँ ब्रह्मलोक भनेर माथि पनि हामी पुगिसक्यौँ। अब हामीले नयाँ भोग्ने, नयाँ अझै केही पाउला कि म कहीँबाट छुट्ला कि होइन, त्यो चिज मैले भोग्न नपाउला कि भनेर तपाईँ अप्ठ्यारो मान्नु पर्दैन। यस्ता चिजहरू हामीले धेरैपल्ट पुगिसक्यौँ। तृष्णाले गर्दाखेरि मात्रै सन्तुष्ट नभएको हो, फेरि भोग्न चाहिरहेको हो। फेरि एउटा उदाहरण, एउटाको श्रीमती रहेछ, एकदमै बिचरा त्यो श्रीमती चाहिँ राम्री छैन, अनुहार राम्री नभइसकेपछि त्यही त हो नि है। फेरि अब श्रीमानले त्यति चासो नदिएर अरू केटीपट्टि लागेछ अरे हो। हेर्नुहोस् है, आफ्नो श्रीमती अलि नराम्री भएको देखेपछि श्रीमान चाहिँ अरू केटीमा लागेछ अरे। यो कुरा उसको श्रीमतीले थाहा पायो। के कारणले ऊ अरू केटीसँग लाग्छ यो पनि उसले थाहा पायो। अब उसलाई सिधै सम्झाएर श्रीमान सम्झिनेवाला पनि छैन, झगडा हुनु बाहेक। अनि श्रीमतीले एउटा जुक्ति निकालेछ अरे। अनि एक दिन खाना पकाउने बेला प्रायः जस्तो हाम्रो यतातिर नेपालीतिर होइन, प्रायः जस्तो खाना त श्रीमतीले पकाउँछन् घरमा। केटी मान्छेकै बढी हात हुन्छ चुलोमा होइन। उसले चाहिँ खाना पकाउँदाखेरि तरकारी चाहिँ थुप्रै पकाएछ अरे, थुप्रै किसिमका भेराइटी, धेरै परिकारका तरकारीहरू पकाएछ अरे। श्रीमान खाना यति धेरै तरकारी ऊ पनि अचम्म लाग्यो। तर
सबै तरकारीको स्वाद चाहिँ एउटै भएको पकाएछ अरे। सबै तरकारीको हेर्दाखेरि मात्रै फरक फरक स्वाद चाहिँ एउटै भएको पकाएछ अरे। अनि त्यो तिउन खाए त्यही स्वाद छ, त्यो तिउन खाए त्यो तिउन, सबै एउटै स्वाद छ। अनि श्रीमान चाहिँ कड्क्यो अरे, के हो यस्तो? जब स्वाद एउटै पकाउने हो भने एउटै पकाए भइजान्थ्यो। यति धेरै तरकारी किन पकाएको भनेर उसले एउटा न्यु खोज्न थाल्यो अरे श्रीमानले। श्रीमतीले भने यो किन पकाएको भन्दाखेरि तेरो बानी बेहोरा हेरेर मैले पकाएको हो भनेर। मेरो बानी बेहोरा किन भन्दाखेरि तैँले धेरै केटीहरू चारेर हिँड्छस् नि त, त जुन केटीसँग गएर तँलाई नयाँ चिज भोग गर्न चाहन्छस् नि, मसँग भोग गरेको त्योभन्दा फरक हुँदैन, त्यही नै हो। हेर्दाखेरि स्वाद एउटै हो। तैँले जुन अरूसँग गएर जुन चाहिँ श्रीमतीको चाहिँ स्वाद लिन तैँले खोजिरहेछस् र मसँगबाट लिएको स्वाद त्यसमा के पनि फरक छैन। तेरो बानी बेहोरा हेरेर मैले यो तरकारी धेरै किसिमको पकाएको, स्वाद एउटै हो भनेपछि बल्ल त्यो लोग्नेलाई चाहिँ ज्ञान खुलेछ अरे भन्छ नि त। हामीहरूको बानी पनि त्यस्तै हो, नयाँ नयाँ चिज खोज्ने, नयाँ नयाँ चिज भोग गर्न खोज्ने, त्यस्तो हो। त्यो कसरी भएको? तृष्णाबाट भएको, तृष्णाबाट भएको हो। यो कुरा बुझेर अब ध्यान सिक्दाखेरि चाहिँ अनि ध्यानको विपक्षी भने असन्तुलता, मनको असन्तुलन हुनु, मन असन्तुलित हुनु, मन छरिनु, मन भड्किनु, मन चलायमान हुनु नै ध्यानको विपक्षी हो रे। अब त्यो मन चलायमान हुनु भनेको चाहिँ कस्तो हो त भन्दाखेरि एउटै कुरोमा मन धेरै बेर टिक्न नसक्नु। एउटै कुरो भने आरम्भन, अब भगवान्को भाषामा आरम्भन भन्छन्, मिक्पा आरम्भन, भोट भाषा मिक्पा आरम्भन। एउटै कुरोमा मन धेरै बेर टिक्न नसक्नुलाई के भनिन्छ त? मन चलायमान भएको भनिन्छ। एकाग्रत नहुने, एकाग्रत, एकमा अग्रत हैन, यो चाहिँ आरम्भन, एउटै कुरामा एक। एक भने चाहिँ त्यो हेर्ने ठाउँमा, अग्रत भनेको चाहिँ हैन त्यसमा निरन्तर मन चाहिँ एउटै कुरामा निरन्तर भएर टिक्न नसक्नुलाई चलायमान भएको भनिन्छ। हो ध्यानको विपक्षी चाहिँ अब यही नै हो भनौँ न हैन। यदि एकाग्रत भए तापनि निर्वाणमा पुग्न नसक्नु, तीर्थिकहरूको ध्यानमा बढी जोड दिनु ध्यानको विपक्षी हो। तीर्थिक भगवानको पालामा 6 जना तीर्थिकहरू थिए, एकदम आफू भगवान हो भनेर दाबी गर्थे हैन। निकण्ठनाथ पुत्रदेखि लिएर मखाली गोसालदेखि लिएर पुराण कश्यपदेखि लिएर त्यसमा 6 जना व्यक्तिहरू थिए। मुतेक्तम्पा ठुक 6 जना तीर्थिक आचार्यहरू थिए। उनीहरू पनि आफू भगवान हो भनेर दाबी गर्थे। त्यसमध्ये निकटनाथ पुत्र भने त हाम्रो जैनको महावीर नै हो, उहाँ नै हुनुहुन्थ्यो हैन। उनीहरू पनि हामी पनि भगवान हौँ, गौतम बुद्ध मात्रै भगवान होइन, हामी पनि त हुने भनेर बुद्धसँग अलिकति च्यालेन्ज भनौँ कि त्यस्तो एउटा चाहिँ प्रतिस्पर्धा जस्तो गर्थे उनीहरू। तर चाहिँ 6 जना अधिकांश नास्तिकवादी थिए। निकटनाथ पुत्रहरू चाहिँ आस्तिक नै थिए, उनीहरू चाहिँ फेरि अर्कै खालका थिए। तर अधिकांशहरू चाहिँ अब नास्तिकतर्फ बढी झुकाव राख्दथे। तिनीहरूलाई चाहिँ तीर्थिक भनिन्छ। ध्यान गर्न जानेर पनि अनि भगवानले सिकाएको सम्यक मार्गमा ध्यान नगरेर तीर्थीको पक्षमा गएर ध्यान गर्ने पनि थुप्रै छन्। त्यो ध्यान पनि अशुद्ध नै भयो हैन। शुद्ध ध्यान गरे तापनि श्रावक र प्रत्येक बुद्धको चाहिँ भूमिसम्म पुग्ने ध्यानमा गयो भने त्यो पनि बुद्धिसत्वको लागि घात नै हुन्छ। किनभने बुद्धिसत्वको ध्यान त सम्यकसम्म बुद्धमा पुग्नुपर्ने हुन्छ
त्यसकारण सम्मासम बुद्धमै पुग्नको लागि चाहिँ हैन अनि बुद्धिचित्तको साथमा रहेर ध्यान गर्नुपर्ने र सम्मासम बुद्धमा पुग्नुको लागि जुन जुन ध्यानले बाधा गर्छ ती ध्यानहरूलाई पनि यहाँ चलायमान नै भनिन्छ। ध्यानको विपक्षीमै राखिन्छ। चाहे श्रावक ज्ञानको ध्यान किन नहोस्, चाहे प्रतिबुद्धको ध्यान किन नहोस्, अन्य तीर्थीहरू त भन्नु नै के पर्यो हैन। यी सारा ध्यानका पद्धतिहरू चाहिँ जुन बुद्धिसत्वको जुन बिन्दुमा पुग्नबाट त्यसले वञ्चित गर्छ त्यो चाहिँ अहिलेको बुद्धिसत्वको ध्यानको विपक्षीमै राखिन्छ। त्यस्ता ध्यान अपनायो भनेदेखि बुद्धिसत्वलाई घात हुन्छ, हानि नोक्सानी हुन्छ। कसरी? यो यसै जुनीमा हानि नोक्सानी हुने, जीवनभर सदा सर्वदा हानि नोक्सानी बेहोर्नु पनि हुन्छ। नोक्सानी चाहिँ के होला? ध्यान नगर्ने व्यक्तिलाई यसै जुनीमा हानि नोक्सानी के होला भन्दाखेरि चाहिँ जब व्यक्तिको मन एकचित्त हुँदैन त्यो व्यक्तिको मनमा हर हमेसा क्लेशले बास बसिरहेको हुन्छ। राग, रिस, मोह, लोभ, लालच, ईर्ष्या, डाहाले स्थान पाइरहेको हुन्छ। भड्कालु मनमा नै यिनीहरूले बास पाउँछन्। छरिएको मनमा नै यिनीहरूले बास पाउँछन्। चलायमान भएको मनमा नै क्लेशहरूले बास पाउने हो। त्यसकारण जो व्यक्तिले ध्यान गर्दैन त्यो क्लेशको बसमा बसेको हुन्छ। राग, रिस, मोहले उसलाई खेलाइरहेको हुन्छ। बुझ्नु भयो नि के? त्यसकारण यसै जुनीमा पनि ध्यान गरिएन भने यस्ता नोक्सानीहरू बिहोर्नु पर्ने हुन्छ। चित्त चलायमान भएको, मन छरिएको, मन विचलित भएको त्यस्तो व्यक्ति यो भुइँमा पानी हाल्यो भने पानी छरिन्छ नि, त्यस्तै हुन्छ। छरिएको पानीमा ताकत हुन्न त, त्यस्तै छरिएको मनमा पनि ताकत हुँदैन। जोस, जाँगर, राम्रो अक्कलहरूको कुनै पनि ताकत हुँदैन। ऊ कमजोर भएर बस्छ। अनहेल्दी माइन्ड, अस्वस्थ मन भएर रहेको हुन्छ। र त्यस्तो व्यक्ति चाहिँ नदाएको घोडामा सवार भए जस्तो हुन्छ। नदाइएको घोडामा सवार भयो भने के हुन्छ? हानि नै हुन्छ। घोडा उफ्रिन्छ, उसलाई फ्याँकिदिन्छ। त्यस्तै ध्यान नगर्ने व्यक्तिले सद्धम्म अभ्यास गरे तापनि त्यो टिकाउ हुँदैन, त्यो दिगो हुँदैन। त्यसैले सद्धम्म अभ्यास गरेर सम्यक मार्गमा लाग्ने व्यक्तिले 1, 2, 3 ध्यान चाहिँ गरेकै हुनुपर्छ। ध्यान गर्नुको विकल्प छैन। त्यसकारण ध्यानको विपक्षी चाहिँ यस्ता घाटाहरू हुन्छ जब हामीले ध्यान गरेनौँ भने हैन। भगवानले भन्नुभएछ, हे राजन, कोही राजाले दिएको उपदेश हुनुपर्छ यो, हे राजन, जब मृत्युको समय आउँछ त्यति बेला तिमीलाई शरण दिने, तिमीलाई सुरक्षा दिने कोही पनि हुने छैनन्, मात्र र सद्धम्म। जीवनमा सद्धम्मको साधना गरेका छौ भने त्यति बेला त्यसले तिमीलाई चाहिँ मद्दत दिन्छ। अरू सबै तिम्रो लागि बेकार हुनेछन्। त्यसैले त्यति बेला तिमीले कसैको भर नपर्नु, मात्र सद्धम्मको। आफूले साधना गरेको सद्धम्मलाई हामीले यति बलियो पार्न सक्नुपर्छ कि सबैले छोड्दाखेरि त्यसले काम गर्न सक्ने खालको हामीले तम तयारका साथ बनाउन सक्नुपर्छ। त्यस्तो यो थियो ध्यान गरेन भने यसै जुनीमा बेहोर्नु पर्ने घाटाहरू।
यसै जुनीमा मात्रै नभएर ध्यान नगर्ने व्यक्तिको जीवनभर सदा सर्वदा नै उसले घाटा बेहोर्नुपर्छ अरे, होइन? जब व्यक्तिको चित्तमा चञ्चलता पैदा हुन्छ, उसले त्यो चलायमान चञ्चलतालाई रोक्न सक्दैन, होइन? त्यो चञ्चलतामा नै बानी बसिरह्यो भने त्यसलाई रोक्न गाह्रो हुन्छ। मनको अस्थिरतामा नि बानी पार्दै गयो भने त्यो त्यसतर्फै बानी लाग्छ, मन चाहिँ छरिँदै गरेर कमजोर भएर जान्छ, रोक्नै गाह्रो हुन्छ। त्यसको अहिलेदेखि नै त्यसलाई रोक्ने हामीले कोसिस गरेनौँ भने, प्रयास गरेनौँ भने भोलि पर्सि गएर हामी विफल हुन्छौँ, त्यसलाई रोक्न सकिन्न। चित्तको भड्काउपनलाई, चित्तको चलायमानपनलाई हामीले अहिलेदेखि नै रोक्न कोसिस गर्नुपर्छ, लागिहाल्नुपर्छ। भोलि गयो पर्सि गयो निकर्सी गरौँ भन्यो भने त्यो सम्भव छैन, रोक्न सकिन्न। त्यस्तो यदि त्यो चित्तको चञ्चलपनलाई रोक्न सकिन भने अनि हाम्रो भव संसारको यात्रा नटुङ्गिने भएर अगाडि बढ्छ। त्यो यात्रा दर्दनाक हुन्छ, खतरा हुन्छ, त्यो यात्रा भयानक हुन्छ। चित्त चञ्चल भएर ध्यान नगर्ने व्यक्तिको भव संसारको यात्रा सफल हुँदैन, त्यो भयानक हुनेछ, त्यो दर्दनाक हुनेछ। त्यो यात्रामा आँसुको धारा बग्नेछ, रगतको खोला बगिरहन्छ, हड्डीका थुप्रा जम्मा गर्नुपर्ने हुन्छ। यस्तो दर्दनाक यात्रा बेहोर्नुपर्ने हुन्छ जसको अन्तै छैन। त्यो यात्रा कति लामो हो, अन्त नै छैन। त्यसैले ध्यान नगर्ने व्यक्तिको चित्त कसरी भड्कियो हुन्छ भन्दाखेरि पानीको झरना जस्तो। पानीको छाँगाबाट पानीको झरना तल खस्दाखेरि एकछिन पनि नरोकिएर त्यो खसिरहेको हुन्छ। त्यस्तै ध्यान नगर्ने व्यक्तिको चित्त भड्किरहेको हुन्छ, तर उसलाई थाहा हुँदैन फेरि ऊ त मेरो चित्त भड्किएको छ नि भन्ठान्छ। तर यो त तब थाहा हुन्छ जब तपाईँले ध्यानको सुरु गर्नुहुन्छ। ध्यानको सुरु गरेपछि अनि आफ्नो चित्त दौडेको अनि थाहा हुन्छ। त्यो ध्यान नगरुन् जसम्म चित्त दौडेको पनि तपाईँलाई थाहा हुँदैन, किनकि तपाईँलाई त्यो चित्तले दौडाइरहेको हुन्छ। चित्त आफै पनि दौडिरहेको हुन्छ, तपाईँलाई पनि दौडाइरहेको हुन्छ, तपाईँले थाहा पाउनु सक्दैन। जब तपाईँले ध्यानको साधना प्रारम्भ गर्नुहुन्छ अनि तपाईँले थाहा पाउनुहुन्छ चित्त कति तीव्र गतिमा भाग्दो रहेछ भनेर, होइन? जब चित्त भाग्न थाल्यो अनि त्यसले पाप गर्छ, नहुने काम गरेर भाग्छ त्यसले, होइन? राग, द्वेष, मोह, लोभ, लालच, ईर्ष्या, डाहा जस्ता नकारात्मक सोच विचारहरू निरन्तर रूपमा चाहिँ विकसित भएर आउँछ, बल्झिएर आइरहेको हुन्छ। त्यस्तो जब त्यो हामी भव संसारमा फस्यौँ भनेदेखि त्यहाँबाट उम्किनु त सम्भवै भएन। यदि हामीले ध्यान भावना गर्न सक्षम भयौँ भने तापनि, यदि हामीले अशुद्ध ध्यान गर्न पुग्यौँ भने फेरि बुद्धत्व प्राप्त गर्न सकिँदैन। ध्यान पनि शुद्ध अशुद्ध दुई किसिमको हुन्छन्। अशुद्ध ध्यान पनि एक किसिमको ध्यानै हो, त्यसले संसारमै बन्धन बनाएर संसारमै बाँधि नै राख्छ, भवचक्रबाट उम्किन दिँदैन त। त्यसैले भवचक्रबाट उम्किनको लागि शुद्ध ध्यान गर्नु पर्यो। शुद्ध ध्यान गरे तापनि यदि तपाईँ अरहत्तरसम्म जान चाहनुहुन्छ भने तपाईँ सम्मासम्म बुद्धमा पुग्न सक्दैन त। फेरि सम्मासम्म बुद्धत्वमा पुग्नुको लागि बोधिचित्त साथमा राखेर ध्यान गर्नु पर्यो, अनात्म भावना साथमा राखेर ध्यान गर्नु पर्यो, त्रिकुटी परिशुद्ध साथमा राखेर ध्यान गर्नु पर्यो। तब मात्रै त्यो ध्यानले ध्यान पारमी भएर सम्यकसम्म बुद्धको भूमिसम्म पुर्याउन सक्छ। एउटा सूत्रमा भगवानले उल्लेख गर्नुभएको छ, समाधि राज सूत्र भनी छ एउटा। ध्यानको उपदेशलाई सही ढङ्गसँग नबुझेर, ध्यानको शुद्धतालाई सही ढङ्गसँग नबुझेर यदि जो कसैले ध्यान गर्छ भने त्यो ध्यानले चाहिँ भवचक्रलाई फोर्न सक्दैन, भवचक्र निस्किएर उम्किएर मुक्त हुन सक्दैन अरे।
अलिअलि उसको राग रिस मोह दबिएर गएको भए तापनि भोलि गएर त्यो फेरि बल्झिएर आउनेछ अरे। जस्तो एउटा चाहिँ उदकराम भन्ने एकजना ऋषि थिए। उनले ध्यान गर्दाखेरि त्यस्तै भयो अरे। 12 वर्षसम्म ध्यान गरेकाले अन्तिममा त्यो ध्यान गरेको फल चाहिँ अब छिल्ला भने कि बिरालो भएर बिरालोको चोलामा अब जन्मनु पर्यो रे भन्ने एउटा घटना पनि छन् हैन। उदकराम भन्ने व्यक्ति अनि एउटा गैर बुद्धिस्ट अन्य मार्गमा लागेका सम्यक मार्गका व्यक्ति भनेन उनी अन्य मार्गमा लागेका चाहिँ ऋषि थिए। उनले चाहिँ 12 वर्षसम्म ध्यान गरेर बसे तापनि अन्ततगतो त्यो व्यक्तिको जन्म कहाँ भयो? बिरालो भएर जन्मनु पर्यो रे। त्यसकारण ध्यान पनि बुझेर गर्नुपर्छ, जानेर गर्नुपर्छ। आफू खुसी हुँदैन, त्यो गलत बाटोमा जान पनि सक्छ। त्यसैले सही कल्याण मित्र, ध्यानमा पोख्त भएका सही कल्याण मित्र गुरुहरूको नजिकमा छत्र छायामा बसेर अनि ध्यान गर्नुपर्छ। उहाँहरूको उपदेश सही ढङ्गसँग सुनेर ध्यान गर्नुपर्छ, न कि आफू खुसीले। तपाईले अनात्माकै भावना गरे तापनि, शून्यताकै भावना गरे तापनि यदि यस्ता उपदेशहरूलाई सही ढङ्गसँग सुन्नुभएको छैन भने ती अनात्मा भावना, ती शून्यता भावना पनि गलततर्फ लान सक्छ। त्यसैले सही उपदेश, सही ग्रन्थ, सही बुद्ध वचनलाई अपनाएर मात्रै हामीले ध्यान गर्नुपर्ने हुन्छ। एवं प्रकारले ध्यान भावना गर्दाखेरि हैन, जस्तो हामीले त्यहाँ मितता मैत्री भावना गर्छौँ, करुणा पवित्र दयाको भावना गर्छौँ, ध्यान गर्छौँ हैन। त्यो भावना गर्दाखेरि यदि त्यो अनात्मा भावनाको सही ढङ्गसँग गर्न सक्नु भएको छैन, मात्र मैत्री र करुणामा मात्रै सीमित राखेर तपाईँले ध्यान गर्नुभएको छ भने ब्रह्मलोकमा त पुगिन्छ, ब्रह्मलोकमा नै पुग्न सकिन्छ, अरू धातुमा नै पुगेला, तर निर्वाण प्राप्त हुँदैन। भन्नुको तात्पर्य भवचक्रलाई फोड्न सक्दैन, संसारिक भवचक्रलाई फोड्न सक्दैन। नसकेपछि जहाँ पुगे पनि त्यो संसारै भित्र पर्यो, भवचक्रभित्रै पर्यो, मुक्त भएन नि त। त्यसैले मैत्री करुणाको भावनाले मात्रै भवचक्र काट्दैन, भवचक्र भवसंसार बिउ काट्दैन। भव संसारको बिउ काट्नलाई त अनात्मा भावनाको भाविता गर्नुपर्छ, अनि मात्रै दुःखको जरोलाई कहिले पनि नजोड्ने गरेर छिनालिदिन्छ, जरेदेखि उखेलिदिन्छ। कसरी? अनात्मा भावनाको भाविता गरेर मात्रै। अब अहिले पनि मैले भने नि अनात्मा भावना, यो अनात्मा भावनाको बारेमा अधिकांश अन्य धर्मका साधु स्वामीजीहरू जुन अहिले एकदम प्रवचन गर्नुहुन्छ, उहाँहरूको राम्रो छ, उहाँहरूको मिठास छ, प्रवचन राम्रो छ, तर सम्यक मार्ग होइन। उनीहरूले अनात्मा भावना कहिले पनि बोल्दैनन्, त्यो बोल्न पनि चाहँदैन तिनीहरू हैन। त्यसकारण अनात्मा भावनाले नछोइकन पनि यो बुद्धको मार्ग हो, शिवको मार्ग पनि बुद्धको मार्ग भन्नु चाहिँ टोटल्ली गलत हो। त्यो टोटल्ली त्यो मिथ्या भाषा हो। त्यो आफ्नो केही शब्दहरू प्रयोग गरेको हुनसक्छ, या उसले बुझ पचाएर, या उसले चाहिँ अब म त थाहा नपाए पनि थाहा पाएको जस्तो गरेर अरूको अगाडि जानेन भन्यो भने त अब त उसले अलिक तल्लो लेभलमा झार्छ नि त, अरूले के झार्लान् कि भनेर। अनि आफ्नो यता फाटफुट जानेको ल्याएर चाहिँ ल बुद्धको बाटो पनि शिवले देखाएको बाटो हो भनेर चाहिँ भन्नेहरू पनि छन्। अहिले पहिले पनि थियो होला, अहिले पनि छन्। तर जब त्यो व्यक्तिलाई तपाईँले सोध्नुहोस् भगवानले सिकाएको सम्यक मार्गमा अनात्मा भावना भने के हो भने साफ बस्छ, के पनि बोल्दैन उसले भन्नै सक्दैन त्यस्तो कुराहरू। त्यो त भगवानले मात्रै जान्नुहुन्छ। भगवानको शुद्ध परम्पराबाट आएका कल्याण मित्र गुरुहरूले मात्रै यसको बारेमा बताउन हिम्मत राख्छन्, न कि अन्य मार्गमा लागेकाले। त्यसैले अनात्मा भावना
नै यस्तो एउटा साधन हो त्यो जसले दुःखको ज्वरोलाई जरैदेखि उखेलेर फ्याँकिदिन्छ। यसरी उखेलिदिन्छ कि कहिले पनि नउम्रिने गरेर उखेलिदिन्छ। त्यो मात्रै एउटा हो भवचक्र फोड्ने हतियार। अरू जुनसुकै मैत्री भावना गरे पनि, जुनसुकै पवित्र करुणाको भावना गरे पनि भावचक्र यसैसँग फोरिँदैन। त्यसको लागि त अनात्मा भावना नै चाहिन्छ। 2 चाहिन्छ, 3 चाहिन्छ, होइन? यसरी बुझौँ। अब मैत्री करुणा भावना गरेर पनि यदि उसले समथ भावना गरेको छैन भने ऊ फेरि ब्रह्मलोकतिरसम्म पनि पुग्न सक्दैन। समथ ध्यानमा पनि मैत्री करुणासँगै भएपछि अनि यसरी चाहिँ होइन माथि पुग्यो। मैत्री करुणाले मात्रै पुग्दैन। समथ ध्यान प्राप्त गरेपछि अनि मैत्री करुणा पनि भयो भने मात्रै अनि माथि पुग्छ रे। माथि कहाँ? ब्रह्मलोकसम्म अथवा अरूप धातुसम्म। त्योभन्दा माथि जान्दैन फेरि। अब निचोरमा हामीले के बुझ्यो त भन्दाखेरि जबसम्म जो कोहीले चाहे त्यो बौद्ध धर्म गरिने किन नहोस्, चाहे अन्य धर्म आउने किन नहोस्, आस्तिक नास्तिक जोसुकैले पनि यदि अनात्मा भावना गरेको छैन भने उसले निर्वाण प्राप्त गर्न सक्दैन। ऊ संसारमै भौँतारिरहेको हुनेछ, होइन? यो कुरा चाहिँ हामी बुझौँ, होइन? भगवान बुद्धको धम्मको चाहिँ एउटा चाहिँ मेरुदण्ड र मूल कुरा, कुरोको चुरो चाहिँ अनात्मा भावनामा रहेको हुन्छ। त्यो हो। यहाँसम्म चाहिँ हामीले आज ध्यानको बारेमा अलिकति प्रवेश गऱ्यौँ। भोलिबार हामी ध्यानको बारेमा विस्तृत रूपमा अगाडि बढ्नेछौँ। तपाईँलाई अझै पनि धेरै जानकारीमूलक कुराहरू पाउनुहुनेछ। अनि ध्यान गरेको फाइदाको कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। ध्यान नगरेको बेफाइदा भन्ने कुरा जुन अहिले हामीले यहाँ धेरै कुरा यहाँ चर्चा परिचर्चा भइसक्यो। त्यो ध्यान गरे तपाईँ अशुद्ध ध्यान गरेको भने कति घाटा बेहोर्न पर्ने भन्ने कुरा पनि हामीले यहाँ चर्चा गऱ्यौँ। त शुद्ध ध्यान कसरी जाने भन्ने कुरा चाहिँ क्रमशः भोलिबार पनि बिस्तारै आउँछ। अनि हामीले ध्यानको बारेमा चाहिँ अलिक स्पष्टसँग बुझ्ने कोसिस गर्नेछौँ। हस्त यति भन्दै आजको धेरै पवित्र दिनमा हामीले गरेको जति पनि पुण्य कार्य हुन्छन्, यो पुण्य कार्यले मानव चलमा भइपरि आएको विषम परिस्थिति महामारी रोगबाट शीघ्र स्वास्थ्य लाभ भएर अन्ततको त सम्पूर्ण प्राणीहरूले बोधि ज्ञान यस्तो ध्यान पारमिता सम्पन्न गरेर बोधि ज्ञान प्राप्त गर्न सकोस् भन्ने मनसायले यस पुण्यलाई परिणाम गरौँ। सोनम दियतम जे शिव न्यथम न्य बेडाना फम्जे के गाना जे बलन ठुपाई सिपे छोलेन्डो अन्डोल वराइसो।